निराजन सर लगायत यहाँ जुममा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरू र लाइभ नेपाल र नेपाल बाहिरबाट लाइभ हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई म यो कार्यक्रम सञ्चालक दिलनाथ दङ्गालको तर्फबाट मैले नमस्कार स्वागत गर्न चाहे। आज चाहिँ हामीले कोरोनासँग सम्बन्धित रहेर एउटा कार्यक्रम गर्ने विचार गरेका छौँ र त्यो आजको कार्यक्रमको शीर्षक चाहिँ हामीले कोरोना बस भनेर राखेको छौँ। सामान्य ढङ्गले यसलाई धेरैलाई नराखिकन सामान्य ढङ्गले कोरोना बस भनेर राखेका छौँ। हामीले धेरै खालका बसहरू सुन्यौँ कोरोनासँग सम्बन्धित रहेका, देशबाट भएका विदेशमा भएका भिडियोहरूमा युट्युबहरूमा धेरै हामीले सुन्यौँ। तर कतिपय कुराहरू चाहिँ हामीलाई कन्फ्युज जस्ता भएका, कतिपय कुराहरूको बारेमा त्यति क्लियर नभएको, कतिपय चाहिँ कन्सेप्टै क्लियर नभएको भने कतिपय चाहिँ अन्य देशका अनुभवहरूको बारेमा हामीले नजानेको कारणले पनि हामी अल्मलिएका जस्तो भएको कारणले पनि हामीले आज चाहिँ यो कार्यक्रमको आयोजना गरेको हो। र यो कार्यक्रमको आयोजना गर्नको लागि प्रवासी मञ्च हाम्रो जापान पनि बढी जिम्मेवार छ। उहाँहरूले एउटा कार्यक्रम राख्नु भएको थियो र उहाँहरूको कार्यक्रममा हाम्रा विद्वान दुईजनाको मैले सुन्न पाएँ र त्योबाट प्रभावित भएर मैले उहाँहरूलाई निमन्त्रणा गरेँ। उहाँहरू आइदिनु हो, त्यसको लागि म धेरै आभारी पनि छु। र मलाई जापानमा बस्ने प्रकाश ढकाल, सुरेश केसीजीहरूले पनि मलाई सहयोग गर्नुभएको छ। उहाँहरूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। लगायत यो पोस्टलाई सेयर गरेर अरू साथीहरूसम्म पुर्याएर सहयोग गर्नुहुने सम्पूर्ण व्यक्तित्वहरूलाई पनि म रविन्द्रजी लगायत सबैलाई एकमुष्ट यही ठाउँमा मैले धन्यवाद दिन चाहेँ। र आज चाहिँ विशेष गरेर मैले कोरिया र जापानको अनुभव सेयर गराउने उद्देश्य त हो नै हो, दुईजना आदरणीय व्यक्तित्वहरूबाट त्यो सम्भव छ नै। यसमा चाहिँ विशेष गरेर यो कस्तो हो त कोरोना, अथवा कोरोना के हो, यो कसरी हुन्छ, यसले महामारीको रूप कसरी लिन्छ, अनि नेपालमा यसले कसरी महामारीको रूप लियो, यसबाट जोगिन के गर्ने, अब कोरोना भ्याक्सिनमा भेरिएन्टले पार्ने प्रभाव के हो त, त्यस्तै कोरियाले यसलाई कसरी चाहिँ कोरिया जोगिएको छ, यसबाट हामीले सिक्नुपर्ने कुराहरू के हो, जस्तै कोरोनाले विदेशमा बस्ने नेपालीहरूलाई कस्तो असर गरेको छ, उहाँहरू कसरी जोगिरहनु भएको छ, लडिरहनु भएको छ विदेशमा बसेर पनि, अथवा विदेशमा बस्ने एनआरएनले पनि नेपालमा भएको यो अहिलेको यो कोरोनाको महामारीमा कसरी सहयोग गरिरहेछ, गर्दैछ, अनि त्यसपछि नेपालीहरूले कसरी यसबाट बच्न सकिन्छ, उहाँहरू दुईजनाको अनुभव यसमा रणनीतिको कुरा पनि छ र यो जापानको अनुभव पनि कस्तो छ भनेर हामीले दुईटा सुन्नेछौँ आज। र त्यसपछि हामी यो चाहिँ पहिलो हाम्रो जुन देवी सरको छ, देवी सरको चाहिँ हाम्रो 7:45सम्म रहनेछ, 45 मिनट। अब यहाँ मैले 5 मिनट खाइदिएँ भनेदेखि अलिकति बढ्छ यो। त्यसपछि हाम्रो जिज्ञान सरको रहन्छ र त्यसपछि हामीले चाहिँ फ्लोर ओपन गर्नेछौँ। र सबैभन्दा पहिला म देवी बहादुर बस्नेत सरलाई म चाहिँ स्वागत गर्छु। र उहाँ चाहिँ हुनुहुन्छ वरिष्ठ वैज्ञानिक हुनुहुन्छ, मेरिटोस दक्षिण कोरियामा बस्नुहुन्छ र उहाँ चाहिँ सदस्य हुनुहुन्छ एनआरएनको, आइसिसी प्रतिनिधि दक्षिण कोरिया पनि हुनुहुन्छ र उहाँको चाहिँ पिएचडी सनमुन विश्वविद्यालयबाट 2005मा पिएचडी मेरो जानकारीमा आएसम्म। अब यसलाई केही मैले बिगारेँ भने यसलाई सरले करेक्सन गर्नुहोला। र सरको 1 दर्जनभन्दा बढी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय शोधपत्रहरू पनि प्रकाशित भइसकेको मेरो जानकारीमा छ, मैले बुझेको छु। विशेष गरेर ब्याक्टेरियाको जिनसँग सम्बन्धित रहेर सरले धेरै नै अध्ययन गर्नुभएको भन्ने मेरो बुझाइ हो। त्यस्तै गरिकन यो एन्टिबडी इन्जिनियरिङमा पनि 2008देखि सरले चाहिँ अनवरत रूपमा काम गर्दै आउनुभएको छ। यो मैले सरको बुझेको र मैले जानेको जति यति सरको बारेमा मैले भने। अब हाम्रो अर्को जिज्ञान थापा सर हुनुहुन्छ, उहाँलाई पनि मैले स्वागत गर्न चाहे यो कार्यक्रममा। उहाँ चाहिँ सल्लाहकार हुनुहुन्छ कानागावा प्रिफेक्चर जापानबाट। लामो समयसम्म सर जापानमा बस्नुभयो र त्यहाँको जापान सरकार र नेपाल, जो जापानमा नेपालीहरू बस्नुहुन्छ उहाँको बारेमा जानकारी राख्नुहुन्छ र विश्वभरि नै बस्ने नेपालीहरूको अवस्था अथवा उहाँहरूसँग पनि कनेक्सन भएर विदेशमा बसेर पनि नेपालको लागि धेरै काम गरिरहनु भएको, नेपालको माटो सम्झिरहनु भएको, अघि नै सम्झिँदा पनि सरले घरै आए जस्तो लाग्यो भन्नुभयो। त्यसै गरी घरमा दुवैजना सरहरूलाई हामी स्वागत गर्न चाहन्छौँ, स्वागत गर्छौँ। र त्यति टाढाबाट पनि हामीलाई सम्झेर समय दिएर
सरहरू आइदिनु भएको छ। त्यसको लागि म दुवैजना सरहरूलाई चाहिँ स्वागत गर्न चाहन्छु र म यसपछिको समय भनेको चाहिँ मैले चाहिँ हाम्रो देवी सरलाई मैले उपलब्ध गराउँछु र मैले सरलाई चाहिँ यहाँ अनम्युट गरिदिन्छु। देवी सर, म को होस्ट पनि बनाइदिन्छु सरलाई। सरले आफ्नो केही मेटेरियल्स भए सरले सेयर गर्न पनि मिल्छ। त्यसकारण अब बाँकी 45 मिनटको समय मैले आदरणीय व्यक्तित्व देवी बस्नेत सरलाई उपलब्ध गराएँ। सर प्लिज। थ्याङ्क यू वीरेन्द्रनाथ सर। सर्वप्रथम त तपाईँले यो जुन प्लेटफर्म बनाइदिनु भएको छ, जसमा मैले अहिलेसम्म विदेशमा बस्दै गर्दाखेरि अनुभव बटुलेका कुराहरू र आफू चाहिँ सामाजिक अभियन्ताको रूपमा लामो समय खर्चिएर अहिले गर्दै आएका कुराहरूको विषयमा लगायत अहिले रिसेन्टली भइरहेको पेन्डेमिकको बारेमा मैले जानेका र मैले अनुभव गरेका विषयहरू चाहिँ सेयर गर्नको लागि जुन चाहिँ प्लेटफर्म बनाइदिनु भयो त्यसको लागि धन्यवाद दिन चाहन्छु। र साथै यो कार्यक्रमलाई इन्ट्रेस्ट देखाएर जो सरहरू आउनुभएको छ यहाँ केही कुराहरू सेयर गर्नको लागि उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। मसँग एउटा सानो स्लाइड छ, सानो स्लाइडहरूमा बनाएको छु, त्यो म सेयर गरौँ है त। मसँग अलिकति यो विषयवस्तुहरू चाहिँ अलिकति बढी देखिएको छ। अब यसमा खास यी सबै विषयवस्तुहरूमा एकजनाले 45 मिनट भन्न अलिक गाह्रै हुन्छ होइन। तैपनि मैले प्रायः जसो म टच गराउन कोसिस गर्छु र यसमा अलिकति ऱ्यापिड स्लाइड मुभमेन्ट पनि हुनसक्छ। हजुरहरूले चाहिँ यो बिचमा त्यस्तो खालको क्वेसन्सहरू छ भनेदेखि हामी यो पछाडिको डिस्कसनमा पनि हामी कुरा गर्न सक्छौँ। त्यो भयो भने अलिकति सिस्टमेटिक पनि होला। मैले चाहिँ सरस्वती आजको छलफलमा चाहिँ यो कोभिड-19 पेन्डेमिकले नेपाल र नेपालीहरूलाई कसरी असर गरेको छ र म यहाँ साउथ कोरियामा बसेको कारणले अहिले यो साउथ कोरियाको स्ट्राटेजिकली जुन यो कोभिडसँग फाइट गरिरहेको छ र यहाँको सुरुको समयमा जुन किसिमले स्ट्राटेजी बनाएको थियो साउथ कोरियाले, त्यो चाहिँ एउटा इक्जाम्पलरी स्ट्राटेजी भएको भएर धेरै डेभलप कन्ट्रिजहरूले पनि त्यसलाई फलो गरेको हामीले पाउँछौँ। यी विषयवस्तुहरूमा म सर्टकटमा जानकारी दिने कोसिस गर्छु। यो हेर्नुभयो भनेदेखि यहाँनिर मैले 2-4वटा पोइन्ट्सहरू नोट गर्न खोजेको छु। एउटा चाहिँ भाइरस, वास्तवमा मैले यो टेक्निकल कुराहरू यहाँ त्यति धेरै भन्न चाहन्न, अलिकति स्लाइडहरू बनाएको छु त्यसको बारेमा थोरै। भाइरस के हो अनि यो SARS-CoV-2 भनेको के हो त्यसको बारेमा अलिकति बताउनेछु। त्यसपछि मैले चाहिँ साउथ कोरियाले यो कोभिड-19 यो पेन्डेमिकसँग कसरी चाहिँ फाइट गर्यो, कसरी यसलाई चाहिँ रेस्पोन्स गर्यो भन्ने बारेमा अलिकति स्ट्राटेजी कुराहरू बताउने छु। त्यसपछि म नेपालकोमा जानेछु थोरै र त्यसपछि विशेष गरिकन मैले चाहिँ यहाँ अर्को कुरा फोकस गर्न चाहेको कुरा चाहिँ हामी जो नेपाल बाहिर बसेका छौँ, यो पेन्डेमिक बेलामा हामी आफैले यो विदेशमा कसरी चाहिँ बसिरहेका छौँ र हामी आफूमा कसरी यसलाई चाहिँ यो सिस्टममा कसरी फाइट गऱ्यौँ र त्यसमा पनि तपाईँहरूलाई थाहा छ यो NRN भन्ने जुन छ एउटा रजिस्टर्ड अर्गनाइजेसन, यसले यो पेन्डेमिकमा नेपाल र नेपालीलाई कसरी सहयोग गर्न सक्यो भन्ने बारेमा केही प्रस्तुत गर्नेछु। फाइनली अहिले रिसेन्टली हामीले छलफल गरिरहेको विषय भ्याक्सिन, यो कोभिड-19 को लागि डेभलप गरिरहेका भ्याक्सिनको बारेमा डिटेलमा त म भन्न चाहन्न, तर केही अहिले उठिरहेका इस्युको बारेमा र थोरै जानकारी म दिने कोसिस गर्छु। र यसमा मैले त्यति धेरै नभने पनि यदि कुनै त्यस्तो खालको हाम्रा क्वेसन्सहरू जिज्ञासाहरू छन् भने हामी पछि डिस्कसनहरूमा छलफल गर्ने नै छौँ। सर्वप्रथम त म भाइरसको बारेमा भन्न चाहन्छु थोरै। यो भाइरस भन्ने यस्तो खालको एउटा चिज हो जसले चाहिँ आफैमा लाइभ हुँदैन र ऊ आफू रिप्लिकेट गर्न पनि सक्दैन र एक्जिस्ट गर्न पनि सक्दैन। तर जब यसले कुनै होस्ट पाउँछ त्यसले चाहिँ आफूलाई लाइभको रूपमा चाहिँ देखाउन सक्छ। यति धेरै हामी वर्ल्डमा चाहिँ धेरै भाइरसहरू छन्, तर हामीले आइडेन्टिफाई गर्न धेरै सकेका छैनौँ। अहिलेसम्म अलमोस्ट 6000 भाइरसहरूको बारेमा चाहिँ अलिअलि स्टडी गरिएको छ। यहाँ तपाईँले हेर्नुभयो भनेदेखि यो भाइरसमा चाहिँ जेनरली यो खालको स्ट्रक्चर हुन्छ जसमा जेनेटिक मेटेरियल्स इनसाइडमा बाहिर हुन्छ, भित्रपट्टि हुन्छ, त्यसपछि बाहिर यसलाई कभर गरिएको हुन्छ र यो जुन बाहिरपट्टिको इन्भेलप हुन्छ
इन्भेलपहरूमा विभिन्न किसिमको प्रोटिनहरूको एउटा लेयर हुन्छ जसले चाहिँ होस्ट सेलहरूमा इन्ट्री गर्नको लागि र पछि फर्दर काम गर्नको लागि यिनीहरूले हेल्प गरेर हुन्छ। म अलिक डिटेलमा अलिकति डिटेल बताउने छु नेक्स्टमा। तपाईँले यहाँ हेर्नुभयो भनेदेखि यो भाइरस इन्ट्री गरिसकेपछि यो जुन जेनेटिक मेटेरियल्स हुन्छ यो बाहिर निक्लिन्छ। त्यसपछि यसले चाहिँ यो होस्ट सेलको फर इक्जाम्पल यहाँ ह्युमन सेल राखिएको छ, होस्ट सेलको एउटा मेसिनरीमा हाइजेक गरिसकेपछि यो रिप्लिकेट गर्छ र त्यसले मिलियन्स अफ भाइरसहरू त्यसले जेनेरेट गर्छ र त्यो बाहिर निक्लन्छ र त्यसले रिइन्फेक्ट गर्न सुरु गर्छ। यसमा हेर्नु भने यसका विभिन्न साइजहरू हुन्छ। यो मैले जेनरल रूपमा भन्दैछु, यसमा भाइरसका डिफ्रेन्ट साइजहरू हुन्छ डिपेन्डिङ अन देयर नेचर, त्यसको कम्प्लेक्सिटीको आधारमा साइजहरू हुन्छ। तपाईँले यहाँ हेर्नुभयो भने 50 नानोदेखि 50, 30 हुँदै हुँदै यति ठुलो साइजकोहरू पनि हुन्छ। अहिले हामीले चाहिँ कोरोनाको कुरा गर्दैछौँ। कोरोनाको कुरा गऱ्यो भने यो चाहिँ अलमोस्ट 1000 बिगर देन डायमिटर अफ द ह्युमन सेल, त्यति सानो हुन्छ यो कोभिड भन्ने चाहिँ। यो अघि मैले भनिसकेँ धेरै खालको भाइरसहरू हुन्छ, त्यसलाई चाहिँ त्यसको जेनेटिक मेटेरियल्स तिनीहरूको स्ट्रक्चर को आधारमा विभिन्न क्लासिफिकेसन गरिएको छ। जस्तो यहाँनिर डिएनए सिङ्गल स्ट्रेन्ड, डबल स्ट्रेन्ड, आरएनए सिङ्गल स्ट्रेन्ड, डबल स्ट्रेन्ड, त्यस्तै स्ट्रक्चरहरू हेलिकल स्ट्रक्चर, कोर्नर स्ट्रक्चर, विभिन्न स्ट्रक्चरको आधारमा क्लासिफिकेसन गरिएको छ। यसमा हेर्नुभयो भनेदेखि यो प्रोलिफरेसन कसरी हुन्छ भन्ने विषयमा देखाइएको छ। यसको बारेमा अलिकति डिटेलमा बताउँछु। यो चाहिँ जेनरलाइज फर्ममा हो। म कोभिडको बारेमा अलिकति लास्टमा बताउने छु। यो चाहिँ हेर्नुभयो भने विभिन्न किसिमको भाइरसको फर्मेटहरू देखाइएको छ। मैले अघि जेनरल फर्ममा गरिसकेको छु त्यो कुराहरू। यो पनि त्यही नै हो। अघिको माथिको ओभरभ्यूमा रिप्लिकेसन गर्ने क्रममा जब भाइरस सेलभित्र पसिसक्छ त्यसले आफ्ना प्रोटिनहरू बनाइसकेपछि यो बाहिर चाहिँ एसेम्बल भएर आफ्नो प्रोजिनहरू धेरै बनाउँछ र रिप्लिकेट भएर जान्छ। जब यो भाइरस चाहिँ यो सेलभित्र पसिसक्छ त्यसपछि त्यहाँबाट निक्लिने विभिन्न मेकानिजमहरू छ, त्यो चाहिँ भाइरसमा पनि डिपेन्ड्स गर्छ। फर इक्जाम्पल जुन सेलमा मल्टिपल भाइरसहरू बनाइसकेपछि सेल रप्चर भएर बाहिर निक्लिने सम्भावना एउटा हुन्छ। त्यस्तै गरेर भाइरस सेल हुँदाहुँदै पनि त्यो चाहिँ रिलिज गर्न सक्ने सम्भावना हुन्छ, बर्डिङ भन्छ यसलाई। यसले चाहिँ सेललाई केही पनि गर्दैन। त्यस्तै किसिमको लेटरल डोर्मेन्ट भित्रै बस्नु पनि सक्छ होइन। विभिन्न खालको मेकानिजमबाट चाहिँ भाइरसहरू रिलिज हुन्छ। इम्पोर्टेन्ट कुरा अहिले हामी पछि डिस्कस गर्छौँ अलि डिटेलमा। यसरी भाइरस निक्लिसकेपछि त्यो भाइरसलाई ह्युमन बडीले चाहिँ एक किसिमको रेस्पोन्स गर्छ, जसलाई हामी चाहिँ इम्युनो रेस्पोन्स भन्छौँ। जसले गर्दाखेरि चाहिँ जुन किसिमको भाइरसहरू हाम्रो बडीमा इन्ट्री गर्छ त्यसलाई फाइट गर्ने हामीसँग किसिमको सिस्टम हुन्छ, त्यो सिस्टमलाई इम्युनो सिस्टम भन्छौँ। यो सिस्टमलाई हामी यो सिस्टमले भाइरसलाई कसरी चाहिँ रेस्पोन्स गर्छ भन्ने विषयमा यो देखाइएको छ। यहाँ हाम्रो चाहिँ यसको बारेमा अलिकति डिटेलमा नेक्स्ट स्लाइडमा छलफल गर्नेछु। मैले अघि भने जस्तै यो एकजना यो भाइरसको क्लासिफिकेसन चाहिँ बाल्टिमोर स्किमबाट गरिएको छ। मैले अघि भनेको थिएँ यो विभिन्न फर्मेटको आधारमा, जस्तो डबल स्ट्रेन्ड डिएनए, डबल स्ट्रेन्ड, सिङ्गल स्ट्रेन्ड, त्यसपछि सिङ्गल स्ट्रेन्ड आरएनए, यिनीहरूको आधारमा क्लासिफिकेसन गरिएको छ। यो फाइनली आउने चाहिँ यो एमआरएनए हो, जुन चाहिँ सेलभित्र गएर त्यसले चाहिँ होस्ट सेलबाट चाहिँ प्रोटिनहरू बनाउने काम गर्छ। हामी यो अलिकति कोभिडको बारेमा हौँ। हामीलाई थाहा छ यो चाइनाको एउटा सहरमा जहाँ चाहिँ सी फुडहरूको चाहिँ पसलहरू थियो, त्यस ठाउँ मार्केटबाट निक्लिएको यो एक किसिमको एउटा सिम्पटम जसलाई निमोनिया पनि भनिन्छ। त्यो निमोनिया भएको त्यस्तो निमोनिया देखिएको सिम्पटमबाट चाहिँ एकजनाबाट चाहिँ विभिन्न फ्यामिली मेम्बर लगायत हेल्थ केयर सिस्टम मानिसहरूलाई सरिसकेपछि त्यो किसिमको अनौठो भाइरसको रूपमा आइडेन्टिफाई गरिएको थियो, जुन चाहिँ त्यति बेलासम्म चाहिँ देखिएको थिएन। ती भाइरसलाई चाहिँ कोभिड-19 नोभल कोरोना भाइरस भनेर चाहिँ भनियो। पछि फ्यामिली मेम्बर्स हेल्थ केयर हुँदाहुँदै पछि चाहिँ होल चाइना हुँदै बाहिर देशहरूमा पनि यसले चाहिँ यो रूप लियो। यो बाहिर जाने क्रमहरूमा विभिन्न ट्रान्सपोर्टेसनको कारणले गर्दाखेरि चाहिँ एक ठाउँबाट निक्लेको त्यो डिजिज वा त्यो भाइरस चाहिँ विभिन्न ठाउँमा विभिन्न देशहरूमा फैलिसकेपछि चाहिँ यसलाई पेन्डेमिक रूपमा यसले रूप लिएको थियो। विशेष गरिकन अघि मैले अगाडि भने जस्तै यसको स्ट्रक्चरको बारेमा छलफल गरौँ। यसलाई कोरोना भाइरस भन्नुको मेन कारण चाहिँ के भनेदेखि यो एउटा कोरोना भाइरसको स्ट्रक्चर हो। यो भित्रपट्टि तपाईँले देख्नुभयो भने यो जेनेटिक मेटेरियल्स हो, जसलाई हामी
आरएनए भन्छौँ। त्यसपछि यो बाहिरपट्टि इन्भल्भ हुन्छ अनि जुन यो प्रोटिनहरू छ जसलाई हामी स्पाइक प्रोटिन भन्छौँ, यो चाहिँ लाइक अ क्राउन, यो क्राउन जस्तो देखिने भएकोले चाहिँ यो कोरोना भाइरसलाई चाहिँ कोरोना भाइरस भनिएको हो। र यो जुन कोभिड-19 हो त्यो पनि एक किसिमको कोरोना भाइरस हो। यो धेरै खालको हुन्छ हैन। त्यसमा चाहिँ तपाईँले हेर्नुभयो भने यो चाइनामा एकचोटि 2003मा निक्लेको थियो, जसलाई हामी सार्स-कोभ भन्यौँ। त्यसपछि जुन चाहिँ साउदी अरेबियामा निक्लेको थियो त्यसलाई 2012मा, त्यसलाई हामी कोभ भन्यौँ। यो अहिले जुन नयाँ निक्लेको छ जुन चाइनामा, त्यसलाई हामी कोभिड-19 भन्छौँ। र यी एउटै फ्यामिलीको भाइरसहरू हो। अलिकति डिटेलमा गयो भने त्यो कोरोना जुन SARS-CoV-2 भन्ने भाइरस छ, त्यो भाइरसबाट जुन किसिमको चाहिँ डिजिजहरू आउँछ त्यसलाई हामी कोभिड-19 भन्छौँ। र यो अहिले मैले भनिसकेँ, यो भाइरस चाहिँ सिङ्गल पोजिटिभ स्ट्रेन भाइरस हो, जसले चाहिँ यो कोभिड-19 को पेन्डेमिकलाई चाहिँ गरेको छ। यहाँ हेर्नुभयो भनेदेखि यसको यो चाहिँ यो स्ट्रक्चर र मोडलिङ गरेको हो। यसको भित्रपट्टि जेनेटिक मेटेरियल्स देखिरहनु भएको छ। यो बाहिरपट्टिको स्पाइक प्रोटिनहरू छ। यो चाहिँ एउटा यो भाइरसको कोभिड-19 कज गर्ने कोरोना भाइरसको चाहिँ स्ट्रक्चर हो। मैले यहाँ अलिकति नोट गर्न चाहेँ, यो स्पाइक प्रोटिन तपाईँले स्ट्रक्चर हेर्नु भने बाहिरपट्टि स्पाइक प्रोटिन, ई प्रोटिन र हेमिग्लुटानिक प्रोटिनहरू छ। यसको बारेमा पछि मैले डिटेलमा कुरा गर्छु। यो अहिले जुन मैले कुराहरू गरेँ यो चाहिँ जेनरली वाट इज कोभिड-19 अनि यो चाहिँ कसरी बन्छ भन्ने विषयमा अलिकति मैले छलफल गरेँ। अब मैले यसमा के कुरा थप्न चाहिनँ भनेदेखि यो त्यसै चाइनाबाट ओरिजिन भएर यो विभिन्न वर्ल्ड वाइड नै अहिलेसम्म पेन्डेमिक बनाउने काम यो कोभिड-19ले गरेको छ। त्यसमा सबभन्दा सुरुमा चाइनादेखि पछि मेरो विचारमा लाग्छ कोरियामा पनि यो चाहिँ स्टार्ट भएको थियो। त्यसैले कोरियाले चाहिँ त्यो स्टार्टिङ पोइन्टमा एकदमै उसको सिस्टमेटिक किसिमबाट चाहिँ यो स्ट्राटेजी बनाएर काम गर्नको कारणले कोभिड चाहिँ त्यति धेरै फैलिन सफल भएन। त्यो स्ट्राटेजीहरू कोरियाको के थियो, कसरी त्यो सम्भव भयो भन्ने विषयमा म छलफल गर्न चाहन्छु। सबभन्दा फर्स्टमा चाहिँ कोरिया आफै योभन्दा अगाडि 2015मा अलमोस्ट 17,000 मान्छेहरू चाहिँ सस्पेक्ट, अघि मैले भनेको कुरा त्यो जुन सस्पेक्ट भएको थियो मर्सबाट, त्यो बेलादेखि नै साउथ कोरियाले चाहिँ त्यस्तो खालको डिजिजहरू भयो भनेदेखि त्यसलाई कसरी एट्याक गर्ने भन्ने विषयमा उनीहरूले चाहिँ यो प्रिपेरेसन गरिसकेको थियो। त्यसमा चाहिँ पब्लिक हेल्थ इन्फ्रास्ट्रक्चर तपाईँले हेर्नुभयो भनेदेखि यो 2007को मैले डेटा राखेको हुँ। त्यति बेला नै 12 12वटा बेड चाहिँ 1000जना मान्छेहरूको लागि चाहिँ थियो, जुन चाहिँ एकदमै अहिले डेभलप कन्ट्रीहरूको भन्दा पनि कम्पिटेटिभ चाहिँ इन्फ्रास्ट्रक्चर हो यो पब्लिक हेल्थको केसमा साउथ कोरियाको। त्यस्तै यिनीहरूको चाहिँ मेडिकल एसेसहरू एकदमै एक्सलेन्ट छ। अलमोस्ट सबै चिजहरू चाहिँ डिजिटलाइज गरिएको छ। त्यसैले यो काम गर्न यो इन्फ्रास्ट्रक्चर छ एकदमै दह्रो छ यिनीहरूको। त्यस्तै गरेर आइसिटी टेक्नोलोजी एकदमै राम्रो छ। डेटाहरू इन्टिग्रेसन, कुनै ठाउँमा कुनै डेटाहरू चाहिँ हामीले एक ठाउँबाट अर्को ठाउँमा इन्टिग्रेट गर्नु पर्यो भने त्यो उनीहरूको आइसिटीको टेक्नोलोजीको कारणले गर्दाखेरि स्टडी गर्नदेखि लिएर डेटा इन्फर्मेसन एक्सचेन्ज गर्न एकदमै सजिलो छ यहाँनिर। हामीले त्यसरी फरक पर्खिरहनु पर्दैन। र अर्को कुरा के छ भने कम्युनिकेसन। साउथ कोरियामा अहिले आइसिटी टेक्नोलोजीको कारणले गर्दाखेरि एक अर्कामा एउटा डिपार्टमेन्टदेखि अर्को डिपार्टमेन्टको बिचको कम्युनिकेसन एकदम क्लियर एन्ड कट, एकदमै इफिसियन्ट कम्युनिकेसनहरू छ, जुन चाहिँ हामीले नेपालमा एकदम रेयर नै पाउँछौँ। यो एउटा मेन पार्ट चाहिँ कोरियामा छ। त्यस्तै गरेर चाहिँ कोरियामा जुन प्रिन्सिपल असाइन गरिन्छ डिपेन्ड्स अन द कन्डिसन, त्यसमा चाहिँ यति फुल स्टिक भएर काम हुन्छ कि त्यहाँ को मान्छे को ठुलो को सानो को बाहिरको भित्रको भन्ने कुरा हुँदैन। त्यो प्रिन्सिपलमा एकदमै स्टिक भएको हुन्छ। त्यसैले यो कोभिड-19 रेस्पोन्स गर्नको लागि चाहिँ मेनली 3वटा अब्जेक्टिभहरू थियो साउथ कोरियाको। एउटा पब्लिक हेल्थलाई प्रोटेक्ट गर्ने। पब्लिक हेल्थ भनेको चाहिँ पर्सनल हेल्थ भन्दा पनि पर्सनल यो सेक्युरिटी भन्दा पनि हाई लेभलमा यिनीहरूले आइडेन्टिफाई गरेको छ। त्यसले फर्स्ट प्रोटेक्ट द पब्लिक हेल्थ, त्यसपछि यसको इकोनोमीलाई चाहिँ सोसाइटी र इकोनोमीलाई एकदम ओपन राख्ने, जति सक्दो अरू कुराहरूलाई ब्यालेन्स गर्ने र यिनीहरूको इकोनोमीमा कहिले पनि असर नपरोस् भन्ने किसिमको चाहिँ त्यो अब्जेक्टिभ यिनीहरूले राखेको थियो। त्यस्तै गरेर डेली लाइफमा कोरोना आएको भए पनि वा अरू कुनै त्यस्तो किसिमको कुराहरू आयो भने पनि तिनीहरूले चाहिँ
स्ट्राटेजिकली सल्भ गर्ने तर त्यसको डेली लाइफमा चाहिँ असर नपर्ने किसिमको एउटा उनीहरूले चाहिँ अब्जेक्टिभ 3वटा अब्जेक्टिभबाट काम गरेको थियो। त्यसमा मेनली 4वटा प्रिन्सिपलहरू थियो, ओपननेस, ट्रान्सपेरेन्सी, सिभिक इङ्गेजमेन्ट एन्ड इनोभेटिभनेस। जति पनि त्यहाँ त्यस्तो खालको स्ट्राटेजी उनीहरूले बनाएको थियो सबै ओपन थियो। त्यो उनीहरूले कुनै पनि कुराहरू चाहिँ हाइड गरेको थिएन के अरे सिभिलहरूसँग, र कुराहरू सबै ट्रान्सपेरेन्ट थियो र सबैको इङ्गेजमेन्ट सिभिकहरूको भनौँ न मान्छेहरूको चाहिँ उनीहरूको इङ्गेजमेन्ट उनीहरूले चाहेको थियो। र कुनै पनि कुरा भयो भनेदेखि त्यसलाई चाहिँ नेक्स्ट स्टेपमा जानको लागि एकदम इनोभेटिभ आइडियाहरू युज गरेर उनीहरूले जाने चाहिँ एउटा प्रिन्सिपल बनाएको थियो। बेसिकल्ली यी 3वटा अब्जेक्टिभ र 4वटा प्रिन्सिपलको आधारमा साउथ कोरियाले चाहिँ फाइट गरेको थियो। मैले के कुराहरू सर्टकटमा बताउन चाहन्छु। गभर्नेन्समा हेर्ने हो भनेदेखि कोरियन गभर्मेन्टले चाहिँ एउटा कोरिया डिजिज कन्ट्रोल एन्ड प्रिभेन्सन एजेन्सी बनाएको थियो, जसमा चाहिँ अलमोस्ट सबै अथोरिटीहरू त्यहाँ चाहिँ कोही अरूलाई सोधिरहनु पर्दैन। त्यो स्पेसली त्यो पेन्डेमिकको लागि चाहिँ एज अ स्ट्यान्ड अलोन गभर्मेन्टको रूपमा त्यसले काम गर्छ। त्यसमा चाहिँ सबै रिलेटेड मिनिस्ट्रीहरू, रिलेटेड डिपार्टमेन्टहरू त्यहाँनिर बसेको छ। तिनीहरूलाई पोलिसीहरू बनाउनको लागि मानिलिउँ त्यहाँ हामीले कुनै किसिमको एउटा चाहिँ नयाँ चिज भयो र त्यसको लागि चाहिँ पोलिसी बनाउनु पऱ्यो भने इमिडिएटली त्यो चाहिँ यो केटिसिएबाट चाहिँ बसेर तिनीहरूले इमिडिएट पोलिसीहरू बनाएर त्यसलाई एक्जिक्युट गर्ने र त्यसलाई पछि फर्दर त्यसलाई मोडिफाई गर्ने वा गर्ने भने पछि गर्ने, तर इमिडिएटली उनीहरूले चाहिँ त्यो सिस्टमबाट काम गरेको थियो। त्यस्तै गरेर सबभन्दा अर्को इम्पोर्टेन्ट कुरा मैले देखेको के हो भने पब्लिकहरूमा यो बेलामा उनीहरूले पब्लिकको ट्रस्ट एकदमै गेन गरेको थियो गभर्मेन्टले। त्यहाँ कुनै पनि पब्लिकले गभर्मेन्टले पब्लिकलाई ट्रस्ट गरिसकेपछि पब्लिकहरूले पनि गभर्मेन्टलाई एकदमै सपोर्ट गर्यो, जसले गर्दाखेरि कुनै पनि कुराहरू इम्प्लिमेन्ट गर्नको लागि गभर्मेन्टलाई एकदमै गाह्रो भएन। अर्को कुरा चाहिँ गभर्मेन्टले के गरेको थियो भने सर्टन लेभलहरू, रिस्क लेभलहरू बनाएको थियो 1 to 4। त्यसमा डिपेन्ड अन द रिस्क लेभल दे युज टु इम्प्लिमेन्ट अल द स्ट्राटेजी। अर्को इम्पोर्टेन्ट कुरा मैले देखेको चाहिँ दिस वर्क्स एज अ होल अफ अ गभर्मेन्ट एप्रोच। यसमा यो भन्न खोजेको कुरा के भनेदेखि टोटल तपाईँको गभर्मेन्टको सेक्टर्सहरू चाहिँ त्यसरी इन्भल्भ भएको त्यसमा एज अ होल गभर्मेन्ट त्यो पेन्डेमिकमा, जुन अहिले हामी हाम्रो देशहरूमा चाहिँ एकदमै देखेका छैनौँ, जसको कारणले अहिले यो हाम्रो गति भइराखेको छ। अर्को एउटा इम्पोर्टेन्ट कुरा जुन चाहिँ धेरै डेभलप कन्ट्रिजहरूले पनि फलो गर्यो यो स्ट्राटेजीमा, टेस्टिङ, ट्रेसिङ एन्ड ट्रिटमेन्ट 3T। यो टेस्टिङ, ट्रेसिङ एन्ड ट्रिटमेन्ट यो स्ट्राटेजी चाहिँ कोरियाको एकदमै फेमस हो। अहिले धेरै देशहरूमा पहिला त्यति बेला यो मेन्टेन गर्नको लागि गरेको थियो। यसमा चाहिँ के हुन्छ भनेदेखि टेस्टिङ गर्नको लागि एकदमै रोबस्ट डायग्नोस्टिक किटहरू युज गर्ने, अनि गभर्मेन्ट जति पनि कम्पनी वा चाहिँ रिसर्च इन्स्टिट्युटहरू छन् त्यसलाई इमिडिएटली उनीहरूले हाई ऱ्यापिड स्पिडमा चाहिँ त्यो डेभलपमेन्ट गर्नको लागि इन्भाइरोमेन्ट बनाउने। त्यस्तै गरेर कुनै त्यस्तो रिजल्टहरू आयो भनेदेखि त्यसलाई इमिडिएटली इम्प्लिमेन्टेसनमा लैजाने र त्यसको टेस्टहरू एकदम एक्युरेसीको लागि बढी फोकस गर्ने। त्यस्तै गरेर चाहिँ इन्फेक्टेड मान्छेहरूलाई चाहिँ जतिसक्दो छिटो त्यसलाई ट्रिट गर्ने खालको प्रोसेसहरू उनीहरूले गरेको थियो। टेस्टिङमा चाहिँ अहिले मैले भने जस्तै किट्सहरू डेभलप गर्ने र इमिडिएटली त्यसलाई इम्प्लिमेन्टमा लैजाने, स्क्रिनिङ विभिन्न स्टेसनहरू बनाउने, र यसमा विशेष गरिकन ड्राइभिङ थ्रु र वक थ्रु भन्ने स्ट्राटेजी एकदमै पपुलर भएको थियो साउथ कोरियाबाट। जस्तो तपाईँले यहाँ हेर्नुभयो भनेदेखि यो गाडीहरूमा यो चाहिँ ड्राइभिङ थ्रु हो, गाडीहरूमा आउने त्यहीँ टेस्ट गर्ने, स्याम्पलिङ लिने, त्यसपछि एक्जामाइन गर्ने र त्यसपछि जाने। विभिन्न ठाउँहरूमा धेरै स्टेसनहरू बनाएको थियो। त्यस्तै गाडी नभएको मान्छेहरू यो वक थ्रु स्क्रिनिङ स्टेसन विभिन्न ठाउँहरूमा यस्तो खालको स्टेसनहरू बनाएको थियो, जसले गर्दाखेरि म्याक्सिमम मान्छेहरूलाई चाहिँ टेस्टिङ गर्ने, टेस्टिङ क्यापासिटी एकदम एक्युरेट, हाई एक्युरेसीको आधारमा उनीहरूले टेस्टिङ गर्ने कामहरू गरेको थियो। अर्को कुरा ट्रेसिङ, जस्तो एकचोटि तपाईँको त्यसै म्यासिभ रूपमा टेस्ट गरिसकेपछि कसैलाई पोजिटिभ आयो भने त्यसको ट्रेस आउट, जस्तो म कुनै ठाउँमा गएर मैले त्यसको रिजल्ट हेरेँ, म पोजिटिभ आयो भने उसले ट्रेस ब्याक गर्ने, यो मान्छे कहाँदेखि कहिले कसरी आएको त्यसको टोटल इन्फर्मेसनहरू लिने। त्यो इन्फर्मेसन लिनको लागि एउटा सिस्टम उनीहरूले बनाएको छ। तपाईँको चाहिँ
यहाँ अघि मैले पनि भनिसकेको थिएँ एज अ होल गभर्मेन्टको रूपमा उनीहरूले काम गर्छ। यो ट्रेसिङको केसमा टेलिकम्युनिकेसनको डेटाहरू लिने होइन, क्रेडिट कार्ड कम्पनीहरू कहाँ चलाएको छ, त्यस्तै गरेर चाहिँ मिनिस्टर अफ जस्टिसबाट हेल्थ इन्सुरेन्स, यो विभिन्न इन्फर्मेसनहरू ग्यादर गरेर ऊ कहाँ थियो, कसरी बसेको थियो, यी सबै रेकर्डहरू चाहिँ उनीहरूले फाइन्ड आउट गरिसकेपछि यो ट्रेसिङ गर्न एकदमै सजिलो भएको थियो। फर इक्जाम्पल यो एउटा इक्जाम्पल यहाँनिर म देखाउन चाहन्छु। जस्तो फर्स्टमा केस आइडेन्टिफाई भयो भने त्यसपछि उसले चाहिँ विभिन्न यो उसँग रिलेटेड डिपार्टमेन्टहरूमा इन्फर्मेसनहरू कलेक्सन गर्ने। त्यसपछि जब लोकल गभर्मेन्टदेखि सबै कुरामा कन्फर्मेसन लिइसकेपछि अनि ट्रेस आउट गर्ने। ट्रेस आउट पनि तपाईँको एउटा मात्रै होइन, विभिन्न क्रस चेकबाट ट्रेस आउट गर्ने। जस्तो सिसिटिभीबाट देख्यो भनेदेखि त्यसको चाहिँ त्यो सिसिटिभी र उता क्रेडिट कार्डको इन्फर्मेसन मिल्छ कि मिल्दैन, त्यसरी चाहिँ ओभर क्रस चेक गरेर चाहिँ ट्रेसिङ आउट गरेपछि लास्टमा जब कन्फर्म हुन्छ त्यसपछि इमिडिएटली तिनीहरूले नोटिसहरू दिन्थ्यो पब्लिकमा। कस्तो खालको नोटिस दिनु भने त्यो चाहिँ यो मान्छे यो ठाउँमा यसरी आएको थियो, त्यसैले बी केयरफुल भनेर त्यो एरियाको सबैलाई इमिडिएटली चाहिँ त्यो इन्फर्मेसन दिने र त्योसँग रिलेटेड सबै सिस्टमहरू क्लोज गर्ने। फर इक्जाम्पल एउटा कुनै रेस्टुरेन्टबाट खाना खाएर मान्छे आएकोलाई उसले ट्रेस आउट गर्यो भने त्यो रेस्टुरेन्ट नै स्टप बन्द गरिदिने केही सक्ने समयको लागि, त्यसलाई कम्प्लिटली त्यहाँ क्लिन गरिसकेपछि मात्रै फर्दर अगाडि जाने। त्यस्तो खालको एक्युरेट ट्रेसिङ अनि त्यसपछि स्ट्रिक्ट इम्प्लिमेन्टेसन अफ लज एन्ड रेगुलेसनको कारणले गर्दा पनि यो एकदमै सक्सेसफुल भएको थियो साउथ कोरियामा। अर्को सेल्फ क्वारेन्टाइन। जस्तो मलाई चाहिँ ट्रेस आउट भयो, मलाई त्यस्तो नर्मल कुनै डिजिज देखिएको छैन, सिम्टमहरू देखिएको छैन भने पनि त्यसलाई चाहिँ सेल्फ क्वारेन्टाइन उनीहरूले एउटा गाइडलाइनहरू बनाएको हुन्छ। त्यो गाइडलाइन नो वे टु ब्रेक इट आउट। जस्तो तपाईँलाई चाहिँ मैले यहाँ सेल्फ क्वारेन्टाइन बस्नु पऱ्यो भने म एकछिन बाहिर गएर आउँछु भन्ने खालको कुनै चान्सै हुँदैन, किनकि त्यस्तो खालको सिस्टम बनाएको छ जसले गर्दाखेरि ऊ बाहिर गएको छ या छैन, के गर्दैछ, सबै कुराहरू थाहा हुन्छ। त्यहाँनिर चाहिँ विभिन्न यो क्वारेन्टाइन बस्ने चाहिँ एप्लिकेसनहरू गर्ने होइन, एप्लिकेसनहरू राख्ने। त्यसपछि यस्तो ब्यान्डहरू चाहिँ उनीहरूले राखेको हुन्छ जसको आधारमा ऊ कहाँ छ के छ सबै कुरा थाहा पाउन सकिन्छ। अब ट्रिटमेन्टको केसमा चाहिँ जस्तो ट्रेस पनि करेक्टली भयो अनि भनौँ न अब कसैलाई चाहिँ नर्मलबाट निको भयो त ठिक छ, यदि भएन त्यो चाहिँ अलिकति गाह्रो भयो भनेदेखि गभर्मेन्टले त्यसलाई टेस्ट गर्नेदेखि लिएर ट्रिटमेन्टको कुराहरू चाहिँ गभर्मेन्टले त्यसलाई फेसिलिटेट गरेको थियो। तर फरेनरहरूको लागि चाहिँ सबैलाई थिएन, सर्टन क्याटेगोरीको मान्छेहरूलाई मात्रै थियो। त्यसै गरेर यो गभर्मेन्टले अलमोस्ट सबै योसँग रिलेटेड पार्टहरू, बेड सप्लाई गर्ने, कसलाई बेड दिने, कसलाई नदिने, कुन स्टेजको बिरामीलाई चाहिँ बेड दिने, कुनलाई अर्को कुन ठाउँमा सार्ने, यी सबै कुराहरू चाहिँ गभर्मेन्टले कन्ट्रोल गरेको थियो। र त्यसमा गभर्मेन्टले कन्ट्रोल गर्दाखेरि सर्टन क्राइटेरिया बनाएर त्यो क्राइटेरियाको आधारमा चाहिँ सबै कामहरू गरिएको थियो, जसले गर्दा त्यहाँनिर त्यहाँ रुल्स वाज वर्किङ होइन। त्यो जो मान्छे भए पनि त्यो रुल्सको आधारमा काम गर्ने भएको भएर त्यहाँ को सानो को ठुलो भन्ने कुरा हुँदैन थियो। अर्को कुरा जस्तो अब कोरियामा इमिग्रेसनसँग रिलेटेड पार्टहरू भयो, स्क्रिनिङ गर्ने कुराहरू भयो। अब त्यो जब यो चाहिँ स्टार्ट भयो त्यसमा विभिन्न स्पेसल म्यान्डेटरी लजहरू चाहिँ राखिएको थियो। कोही मान्छे कोरियामा आउँदाखेरि त्यसमा सेल्फ चेक गर्ने मोबाइल एप्लिकेसनहरू, त्यसपछि कोभिड टेस्टिङ गर्ने, 2 विक्स क्वारेन्टाइन बस्नुपर्ने। अनि जस्तो कोरियामै भएर पनि बाहिर जानुपर्ने मान्छेहरू छ भनेदेखि उनीहरूलाई चाहिँ यो भनौँ न भिसा एप्लाई गर्नको लागि जाँदाखेरि यो ट्रान्समिसन हुने भएको भएर भिसाहरू फ्री इन्ट्री भिसा गर्ने, अनलाइन गरिदिने, यी विभिन्न प्रोग्रामहरू ल्याएर चाहिँ इमिग्रेसन लजहरू चाहिँ इम्प्लिमेन्ट गरेर मुभमेन्टलाई कम गरेर यो कोरोना इन्ट्री गर्ने मतलब यो एक्सपान्ड नहोस् भन्नको लागि चाहिँ इम्प्लिमेन्ट गरेको थियो। त्यस्तै गरेर सोसियल मेजरहरूमा मैले अघि पनि भनेको थिएँ, कोरियामा विशेष गरिकन जब कुनै कुरा गभर्मेन्टले अनाउन्स गर्छ विथ एक्सेप्सन सबै पब्लिकहरूले चाहिँ त्यसलाई फलो गर्छन् स्ट्रिक्टली। र आफै फलो गर्ने छँदैछ, यदि फलो गरेन भने पनि लजहरू, फाइनहरू एकदम स्ट्रिक्ट गभर्मेन्टले राखेको भएर त्यसको लिक आउट गर्ने चान्स एकदमै कम हुन्छ। जस्तो अब अहिले मैले लेभलहरू कुरा गरेको थिएँ, यसरी विभिन्न खालको लेभलहरू आइडेन्टिफाई गरेको छ। कति मान्छेहरू भनौँ न कुन स्टेजमा भयो भने त्यसलाई कुन लेभलमा आइडेन्टिफाई गर्ने,
लेभलहरू आइडेन्टिफाई गरेर चाहिँ त्यसको स्ट्रिक्टनेसहरूलाई काम गरेको थियो। तपाईँलाई मैले यो देखाउन चाहेको कुरा के हो भने जस्तो यति हुँदाहुँदै पनि विभिन्न एक्टिभिटीहरू चाहिँ त्यति धेरै रोकिएको थिएन। विभिन्न त्यो दिएको मेजरमेन्ट दिएको चाहिँ क्राइटेरियाको आधारमा सबैले आफ्नो एक्टिभिटीहरू चाहिँ काम गरि नै रहेको थियो। एजुकेसनको केसमा त्यस्तै हो। एजुकेसनमा गभर्मेन्टले लगाएको जुन युनिभर्सिटी जुन कलेजहरूले गभर्मेन्टले लगाएको रुल्सहरूमा फलो गर्न सक्छ त्यसलाई चाहिँ उनीहरूले गरिहाल्छ। यदि सकेन भने पनि त्यो गभर्मेन्टले सपोर्ट गरिदिने जस्तो डिभाइसहरू दिने, अनलाइनको लागि सर्भिसहरू प्रोभाइड गर्ने, अनि इन्टरनेट एक्सेसहरू स्टुडेन्टको लागि दिने, लो इन्कम भएको मान्छेहरूलाई सपोर्ट गर्ने, यी खालको कामहरू चाहिँ कोरियन गभर्मेन्टले गरेको थियो। त्यसैले यी विभिन्न स्ट्राटेजीहरू चाहिँ कोरियन गभर्मेन्टको स्पेसली यो कोभिड-19लाई अहिलेसम्म पनि कन्ट्रोल गर्ने एउटा आधार हो। अब अहिले पनि अलिकति छ छैन चाहिँ तर एउटा सर्टन लेभलमा कन्ट्रोल भएको छ। यहाँ अलमोस्ट बिजनेसहरू प्राय स्टप भएको छैन, रेस्टुरेन्टहरू सबै चलेको छ, बिजनेसहरू चलेको छ होइन। स्पेसली अलिकति हाई भयो भने लेभल अप गरिदिने, त्यसलाई स्ट्रिक्टली ल लगाइदिने, त्यसपछि त्यो कन्ट्रोल भइहाल्छ। त्यो खालको स्ट्राटेजीमा कोरियन गभर्मेन्टले अहिलेसम्म कन्ट्रोल गरिरहेको छ। अब म अलिकति नेपालतिरमा फर्कन चाहन्छु। यो नेपालमा सबभन्दा फर्स्ट केस चाहिँ 23 जनवरीमा भएको रहेछ। चाइनाबाट एकजना आएको स्टुडेन्टहरूबाट सुरु भएको रहेछ, जुन चाहिँ फर्स्ट रहेछ एसियामा होइन। त्यसपछि लोकल ट्रान्समिसन चाहिँ कैलालीमा 4 अप्रिलमा भएको रहेछ र फर्स्ट डेथ चाहिँ 14 मा भएको रहेछ। त्यसपछि त तपाईँहरूले थाहा पाइहाल्नु भएको छ, विभिन्न हाम्रो चाहिँ सुरुका दिनहरूमा अलिक कम भए पनि अब अहिले त एकदमै गाह्रो भइरहेको छ होइन। त्यो स्टेजमा आइसकेको छौँ। मैले एउटा अहिले भर्खर नै डेटा राखेको थिएँ, तपाईँले यहाँ हेर्नुभयो भने यो चाहिँ वेभ, यो फर्स्ट वेभ अहिले आइरहेको वेभ यति धेरै फरक छ नेपालमा। अब यो किन यस्तो भयो भन्ने कुरा त मैले त्यति धेरै एक्सप्लेन गर्नु पर्दैन। विभिन्न प्रब्लमहरू छ जुन साउथ कोरिया टेक्निकल्ली डेभलप भएर त गर्यो, तर त्योदेखि बाहेक अरू कुरा पनि हामीले गर्न सक्थ्यौँ। त्योमा अलिकति विक भएर पनि यो हुनसक्छ। अब त्यो सँगसँगै हामीसँग धेरै लिमिटेसनहरू छन्, ओपन बोर्डरदेखि लिएर हाम्रा बाध्यताहरू छन्, त्यसको कारणले पनि यस्तो भएको हुनसक्छ। यो मात्रै हिजोको डेटा हो। यति केसहरू अलमोस्ट 5 लाख केसहरू चाहिँ आइडेन्टिफाई भइसकेका छ। रिकभरी चाहिँ अलमोस्ट 3 लाख 4 लाख जति छ र डेथ अलमोस्ट 6000 जति डेथ भइसकेको रहेछ। यो म त्यही कुरा देखाउन चाहेको थिएँ अहिले भर्खर नै। यो नेपाल गभर्मेन्टको यो टेस्ट रिपोर्ट, नम्बर अफ रिपोर्ट, त्यसपछि रिकभर पर्सेन्टेज 75% इज भेरी लो होइन। अब यसमा स्टिल गोइङ अन, गइ नै रहेको छ। त्यसैले यो कन्डिसन चाहिँ स्टिल वी हेभ टु वर्क अ लट टु गेट इट ब्याक अन द नर्मल। मैले एउटा यहाँ तपाईँहरूलाई सेयर गर्न चाहेँ, यो चाहिँ डिस्ट्रिक्ट वाइज हो। अलमोस्ट यो काठमाडौँमा एकदम धेरै छ। अनि यो एज ग्रुप अनुसार इन्फेक्सन एज, यो एज एकदमै बढी छ, तर हाई एज भएको अलिक कम भए पनि डेथ चाहिँ ठिकै उल्टो छ। यो एजको मान्छेहरूको डेथ रेट कम छ भनेदेखि हाई एज भएको चाहिँ बढी छ। त्यो द्याट्स अ नर्मल फेनोमेनन इन कोभिड-19। मैले अब यसमा अलिकति यो नर्मल कुरा हो, तर अझै पनि हामीले यति भए पनि यी जुन कुराहरू छन् कोभिडलाई चाहिँ कसरी आफू सेफ रहने र अरूलाई सेफ गराउने भन्ने कुरा एकदमै इम्पोर्टेन्ट छ। किनभने कोभिडमा हामीले सिम्पटम देखिसकेपछि मात्रै यो काम गर्ने होइन कि सिम्पटम कति मान्छेहरूलाई चाहिँ सिम्पटम नदेखिकन पनि कोभिड क्यारी गरेको हुन्छ र त्यो मान्छेहरूले चाहिँ आफूलाई असर नगरे पनि अर्कोलाई चाहिँ सारिरहेको हुन्छ। त्यसैले एकदमै सेन्सिटिभ कुरा के हो भने म यङ छु, मलाई केही पनि हुँदैन भन्ने भन्दा पनि मैले मेरो कन्सियसनेसले गर्दाखेरि चाहिँ मेरो अर्को फ्यामिली अरू साथीहरूलाई चाहिँ म जोगाउनु पर्छ भन्ने कुरा हामीले ध्यान दिनुपर्छ। ती कुराहरूको लागि तपाईँलाई थाहा नछँदैछ अहिले मैले यो भ्याक्सिन भन्ने पार्ट इम्पोर्टेन्ट हो। अहिलेसम्म जस अहिले आइसकेको छ त्यो खुसीको कुरा हो, तर भ्याक्सिनेसन नै सबभन्दा फाइनल प्रोटेक्सन हो यो कोभिडबाट। त्योदेखि बाहेकका ह्यान्ड वास गर्ने, मास्क लगाउने, अनि यो डिस्टेन्स कभरिङ गर्ने, त्यसपछि त्यस्तो केही भयो भने रिपोर्ट गर्ने, यी ट्रिटमेन्टका प्रोसेसहरू छन्। त्यस्तै गरेर चाहिँ क्राउडेडमा नजाने, यी जति कुराहरू छन् यी सबै हामी आफैले गर्न सकिने कुरा हो, जसले गर्दाखेरि चाहिँ आफू पनि बचिन्छ र अरूलाई पनि बचाउन सकिन्छ, आफ्नो फ्यामिली मेम्बरहरूलाई पनि बचाउन सकिन्छ।
म अलिकति अब यो नेपाल बाहिर बसेका नेपालीहरूको सिचुएसनको बारेमा अलिकति बताउन चाहन्छु। नेपालमा साँच्चै धेरै देशहरूमा नेपालीहरू विशेष गरिकन जुन देशहरूमा यो लो स्किलको लागि काम गर्न आउनुभएको नेपाली साथीहरू हुनुहुन्छ, जस्तो यो साउदीतिर भयो, यी देशहरूमा एकदमै गाह्रो भएको थियो। त्यसको लागि एनआरएनको साथीहरूले नेपालमा मात्रै होइन, नेपाल बाहिर बसेको साथीहरू जो हुनुहुन्छ, जसरी आपतमा पर्नुभएको छ, उहाँहरूको लागि पनि धेरै सहयोग गर्नुभएको थियो। आइएलओसँग कोअर्डिनेसन गरेर, अरू विभिन्न अर्गनाइजेसनसँग कोअर्डिनेसन गरेर पनि परेको बेलामा सहयोग गर्नुभएको छ। त्यसको बारेमा अलिकति तपाईँहरूलाई चाहिँ जानकारी दिन चाहन्छु। जब यो कोभिड-19 पेन्डेमिक सुरु भयो, इमिडिएटली हाम्रो यो एनआरएलले चाहिँ एउटा हाई लेभल कमिटी बनाएको थियो कोरोना पेन्डेमिकको लागि, जसलाई चाहिँ हाम्रो प्रेसिडेन्टले गर्नुभएको थियो। त्यसमा एउटा चाहिँ विभिन्न स्ट्राटेजिकल्ली डकुमेन्टहरू बनाएर कसरी यसलाई चाहिँ ओभरकम गर्न सकिन्छ, अब यसलाई कसरी रिड्युस गर्न सकिन्छ भन्ने विषयमा छलफल गरिएको थियो र डकुमेन्ट बनाएको थियो। त्यसमा हाम्रो जम्मा 4वटा कुराहरू थियो। अवेरनेस गर्ने, मान्छेहरूलाई प्रिभेन्ट गर्नको लागि विभिन्न कम्युनिकेसनहरू गर्ने, त्यसपछि आपतमा परेकोलाई रिलिफ गराउने, र कति नेपाली साथीहरू चाहिँ काम नभएर काम बन्द भएर चाहिँ फर्किनु पर्ने अवस्था, तर फर्किन नसकेको अवस्थालाई हामीले चाहिँ नेपाल फर्काउने कोसिस गर्ने, र नेपालमा गइसकेपछि पनि त्यसलाई कसरी हामी रिहेबिलिटेट गर्न सकिन्छ, यहाँबाट काम छोडेर गइसकेपछि उहाँको समस्याहरू हुन्छ होइन, नेपालमा कसरी त्यो गर्न सकिन्छ भन्ने हामीले स्ट्राटेजिकल डकुमेन्टहरू बनाएका थियौँ त्यति बेला, र यो स्टिल वी आर वर्किङ अन इट। मैले अलिकति समराइज गर्न चाहेँ यहाँनिर। यो फोटोग्राफहरू चाहिँ हाम्रो एनआरएनको साथीहरू, नेपाली साथीहरूले सम्बन्धित देशमा भएको नेपाली साथीहरूलाई गरेको सहयोग फोटो हो। तपाईँले यहाँ हेर्नुभयो भनेदेखि अहिले एनआरएन अलमोस्ट 83 एनसिसीहरू छ, 83 कन्ट्रिजहरूमा हाम्रो एनआरएन नेटवर्किङ छ, जसमा त्यति बेला चाहिँ अलमोस्ट 46वटा एनसिसी साथीहरूले चाहिँ विभिन्न स्टेट्सहरूमा होइन यति धेरै भोलिन्टियर्सहरू खटेर यो सर्भिसहरू प्रोभाइड गर्नुभएको थियो। तपाईँले यहाँ हेर्नुभयो भनेदेखि यो चाहिँ अमाउन्ट जुन चाहिँ एनसिसीको साथीहरू लगायत आइसिसीको साथीहरूबाट चाहिँ यो अमाउन्टहरूमा हामीले सहयोग गरेको थियौँ, रिलिफहरूको कामहरू गरेको थियौँ। यसमा मैले यो बताउन चाहेँ, जस्तो हामीले यो विभिन्न एनसिसीहरूबाट पैसा उठाएर हुन्छ या त्यही देशबाट पठाउने कामहरू गरेको थियौँ। जस्तो तपाईँले यहाँ हेर्नुभयो भने अलमोस्ट 8वटा देशहरूबाट यो अमाउन्ट हो। त्यसमा हामी साउथ कोरिया पनि सबभन्दा बढी त्यति बेला अलमोस्ट 1,47,00,000 जतिको अमाउन्टहरू हामीले इमिडिएटली यो टेस्टिङ किट्सहरू अनि विभिन्न पिपिआईहरू, गगल्सहरू, यो थर्मोगनहरू, यी यस्तो खालको आइटम्सहरू चाहिँ हामीले पठाएका थियौँ। त्यसमा चाइना, मकाउ, हङकङ, यो विभिन्न देशको लगायत आइसिसीको हेल्पबाट अलमोस्ट यति पैसाको चाहिँ हामीले यो सामानहरू पठाएका थियौँ, र नेपाल गभर्मेन्टमा त्यति बेलामा नेपाल गभर्मेन्टलाई हामीले सहयोग गरेका थियौँ। त्यति मात्रै होइन, हामीले चाहिँ नेपाल पठाउने मात्रै होइन, नेपालदेखि यहीँ बसेको जो साथीहरू हुनुहुन्छ, अहिले मैले नाम लिइसकेको थिएँ, विशेष गरिकन अलिकति लो स्किलमा आउनुभएको साथीहरू जस्तो कतार, मलेसिया, युएई, बहरिन, त्यो देशहरूमा चाहिँ आपतमा परेको साथीहरू नेपाली साथीहरूलाई विभिन्न किसिमको सपोर्ट, फुडहरूदेखि लिएर सेल्टरहरूदेखि लिएर यी चिजहरू चाहिँ सपोर्ट गरेका थियौँ। त्यसमा यहाँ अलिकति तपाईँले हेर्नुभयो भने यसमा यी मेल फिमेलहरू गरिकन विभिन्न एक्टिभिटिजहरूमा हामीले चाहिँ सहयोग गरेको थियौँ। यो नम्बरहरू यहाँ तपाईँले देख्न सक्नुहुन्छ विभिन्न देशहरूमा। त्योदेखि बाहेक हामीले अघि मैले भने जस्तै एनआरएन मा भएको विभिन्न देशमा भएको नेपाली साथीहरू जो मेडिकल फिल्डमा रिलेटेड हुनुहुन्छ, उहाँहरूको एउटा विशेष हामीले चाहिँ एउटा समिति बनाएको छ, हेल्थ कमिटी, जसले चाहिँ यो कोभिड पेन्डेमिकमा रेस्पोन्स गरोस्। उहाँहरूले एकदमै खटेर एक्टिभिटिजहरू गर्नुभएको छ, उहाँहरू अहिले पनि गरिरहनु भएको छ। तपाईँले यहाँ हेर्नुभयो भनेदेखि यस्तो खालको एजुकेसनल मेटेरियल्सहरू बनाउने, अनि त्यसपछि विभिन्न टाइमहरूमा चाहिँ उहाँहरूसँग इन्टरेक्सन गर्ने, लाइभ इन्टरेक्सन गर्ने। म स्पेसली उहाँलाई म सम्झिन चाहन्छु, हाम्रो डाक्टर सञ्जीव जी हुनुहुन्छ, उहाँको कोअर्डिनेसनमा अलमोस्ट धेरै हाम्रो डक्टर नर्स साथीहरूको एउटा कोअर्डिनेसन छ। त्यसमा नेपालमा हुने डक्टर साथीहरू पनि त्यहाँ इन्भल्भ हुनुहुन्छ, र
हामीले मेडिकल डक्टर नभए पनि अरू क्राइटेरियामा हामीले पनि सपोर्ट गरेका छौँ। त्यस्तै गरेर हामी तपाईँले यहाँ जान सक्नुहुन्छ, यो COVID-19 NRNE ORG-मा जानुभयो भने यो विभिन्न किसिमका इन्फर्मेसनहरू त्यहाँ राखिएको छ। त्यस्तै गरेर हामीले मोबाइल एप्लिकेसनहरू बनाएका छौँ। त्यस्तै गरेर यो हामीले हेल्पलाइनहरू यहाँ तपाईँले हेर्नुभयो भने यी समय अहिले त हामीले अर्को नयाँ बनाएको छौँ भर्खर नै, त्यो चाहिँ 24 आवर्स नै त्यो हामी हेल्प गरिरहेछौँ। विभिन्न किसिमको बुलेटिनहरू बनाएर इन्फर्मेसनहरू दिने कामहरू गरिएको थियो। यो धेरै खालको कामहरू जुन मैले अहिले भर्खर नै एक्सप्लेन गरेँ, यो लिस्टहरू हामीले यहाँ मैले राखेको छु त्यो के गरियो भन्ने बारेमा। यो अहिले जति मैले कुराहरू गरेँ त्यो चाहिँ योभन्दा अगाडिको यो फर्स्ट पेन्डेमिकमा गरेका कुराहरू भए, त्यो काम अहिले पनि कन्टिन्यू छ। विभिन्न किसिमको प्लेन चार्टर गरेर आपतमा परेको नेपालीहरूलाई फर्काउनदेखि लिएर विभिन्न सहयोग गर्ने कामहरू गर्यो। र अब अहिले जब सेकेन्ड यो वेभ आएको छ त्यसपछि पनि हामीले इमिडिएटली एउटा मिटिङबाट हामीले के डिसाइड गर्यौँ भने नेपालमा अक्सिजन पठाउँ, आफन्तको ज्यान बचाउँ भन्ने एउटा नारासहित अहिले हामीले विभिन्न देशको एनसीसीको साथीहरू मिलेर, आइसिसीहरू मिलेर विभिन्न सामानहरू पठाउने र त्यो अभियानमा लागेका छौँ। अब अहिले तपाईँले यहाँ मैले अलिकति इन्फर्मेसन कलेक्सन गरेको छु। अस्ति भर्खर मात्रै ओमानबाट यो डेटमा सिलिन्डरहरू पठाइयो, अक्सिजन रेगुलेटरहरू पठाइँदैछ। अहिले भर्खर नै हामी यो अब आउने केही समयमा विभिन्न एनसीसीको साथीहरू मिलेर 450वटा अक्सिजन कन्सन्ट्रेटरहरू पठाउँदैछौँ। त्यस्तै गरेर हामीले एउटा लङ टर्मको, अहिले मैले तपाईँले 4वटा पोइन्ट्सहरू देखाएको थिएँ, हामीले लङ टर्मको लागि पनि हामीले सोचिरहेका छौँ। हामीसँग अब आइन्दादेखि चाहिँ यसरी सपोर्ट गर्नु पर्यो भने NRN फाउन्डेसन भन्ने अहिले भर्खर नै इस्टाब्लिस गरिएको छ, त्यस मार्फत हामी गर्दैछौँ। उहाँले पनि केही पैसा कमिट गर्नुभएको छ। यसको अर्थ के हो भनेदेखि हामी बाहिर बसेर भए पनि आफ्नो ठाउँबाट परेको बेलामा नेपालभित्र होस् या नेपाल बाहिर NRN अर्गनाइजेसनको तर्फबाट चाहिँ हामीले कामहरू गरिरहेको छौँ भन्ने कुरा म यहाँ हजुरहरूलाई भन्न चाहन्छु। यसपछि म अलिकति यो भ्याक्सिनको बारेमा छलफल गर्न चाहन्छु। यो किनभने यो अहिले हामीले विभिन्न खालको भ्याक्सिनहरू चाहिँ बजारमा आएको छ। नेपालले पनि भ्याक्सिनहरू युज गर्दैछ र हामीले भ्याक्सिन गर्नुपर्ने, युज गर्ने नगर्ने, किन गर्दा के हुन्छ भन्ने कन्ट्रोभर्सी चाहिँ कोरियामा पनि कति मान्छेहरूले भ्याक्सिन नलगाइरहेको कन्डिसनहरू छ। अरू विभिन्न देशहरूमा पनि त्यस्तो छ। तर अहिले विभिन्न देशहरूको हेल्थसँग रिलेटेड मिनिस्ट्री अर एक्सपर्ट्सहरूको भनाइअनुसार चाहिँ भ्याक्सिन चाहे त्यो जतिसुकै भनौँ न एउटा सर्टन लेभलभन्दा माथि भएको भ्याक्सिनहरू लगाउनु सबभन्दा लगाएर बस्नु चाहिँ नलगाएको भन्दा बढी सेफर हुने भएको भएर भ्याक्सिन लगाउनुपर्छ भन्ने रिकमेन्डेसन भएको छ। तर अहिलेसम्म सबैलाई पुर्याउने भ्याक्सिनहरू डेभलप नभएको भएर स्टिल वी आर वेटिङ होइन। त्यसको बारेमा अलिकति थप जानकारी दिन चाहन्छु। भ्याक्सिनभन्दा पहिले यो इम्युनिटी भन्ने जुन अहिले मैले कुरा गरेको थिएँ त्यो के हो भन्ने बारेमा अलिकति छलफल गर्न चाहन्छु। यसमा मैले अलिकति नेपालीमा पनि लेखेको छु, म यहाँ तपाईँलाई ग्राफिकली बताउन चाहन्छु। अघि मैले जुन कुरा गरेको थिएँ यो यो SARS-CoV भन्ने जुन भाइरस छ यो स्ट्रक्चर यहाँ देखाइएको छ। यसमा अघि मैले भनेको थिएँ स्पाइक प्रोटिन अनि अरू एम प्रोटिनहरू रहेको छ। स्पेसली यो स्पाइक प्रोटिन भनेको चाहिँ यो भाइरसको बाहिरपट्टि रहेको एउटा प्रोटिन हो, जुन प्रोटिनले चाहिँ यो ह्युमनमा रहेको सेल हुन्छ, स्पेसली यो फोक्सोदेखि माथिपट्टिको जुन एसेसेबल सेलहरू हुन्छ, त्यो सेलहरूको सर्फेसमा एक किसिमको प्रोटिन हुन्छ जसलाई हामी ACE रिसेप्टर भन्छौँ। यो रिसेप्टर भनेको चाहिँ लाइक के भने एउटा ताला र चाबी जस्तो। जस्तो यहाँ तपाईँले हेर्नुभएको छ भने यो जुन जोइन भएको छ यो ट्याक्क फिट हुने भएको भएर यो चाहिँ बाइन्ड हुन्छ। यसमा यो यसरी बाइन्ड भइसकेपछि चाहिँ एक किसिमको एउटा यो इन्गल्फ हुन्छ, यो भित्र गइसक्छ। भित्र गइसकेपछि यो होल स्ट्रक्चर चाहिँ डिसेम्बल हुन्छ होइन। अनि यसपछि यो जेनेटिक मेटेरियल्सहरू बाहिर निक्लिएर यो अघि पनि मैले भनेको थिएँ भाइरस आफै रिप्लिकेट हुन सक्दैन। त्यसैले यसको जेनेटिक मेटेरियल जब यो भित्र गइसकेपछि बाहिर निक्लन्छ, यो जेनेटिक मेटेरियलले चाहिँ यो सेलमा, यो होस्ट सेलमा भएको यो जेनेटिक मेटेरियललाई एम्प्लिफाई गर्ने एउटा सिस्टम हुन्छ। त्यो सिस्टमलाई चाहिँ यसले ह्याक गरिदिन्छ र यसले त्यो सिस्टमलाई युज गरेर चाहिँ यसले आफ्नो रिप्लिकेट मतलब यसलाई चाहिँ रिप्लिकेट गर्छ, मल्टिपल बनाउँछ र यसको प्रोटिनहरू
अहिले तपाईँलाई म तल देखाउँला यो यसका सर्टन प्रोटिनहरू छन् जस्तो यो मैले देखाएको छु। यो प्रोटिनहरू चाहिँ यही जेनेटिक मेटेरियलबाट निक्लने हो। त्यसैले यो रिप्लिकेट भइसकेपछि यो जेनेटिक मेटेरियल चाहिँ प्रोटिनको फर्ममा गएर यसले चाहिँ एउटा फुल भाइरसको फर्मेट यसले बनाउँछ। र यस्तो भाइरसहरू धेरै भाइरसहरू बन्छ यो सेलभित्र। अघि मैले प्रिभियस स्लाइडहरूमा तपाईँलाई मैले बताएको थिएँ त्यो यो पर्टिकुलर यो कोरोना भाइरसमा चाहिँ यसरी बनिसकेको यो असेम्बल भइसकेको भाइरस चाहिँ सेलबाट बाहिर निक्लन्छ। जब यो बाहिर निक्लन्छ यो यस्तो चाहिँ हन्ड्रेड्स अफ सेल्सहरू हन्ड्रेड्स अफ यो कोरोना भाइरसहरू सेलभित्र हुन्छ। अनि जब धेरै सेलहरू हुन्छ त्यो चाहिँ इन्फेक्टेड सेल हुन्छ। त्यो बेलामा चाहिँ त्यो सेलहरू ब्रस्ट भएर त्यो म्याक्सिमम भाइरसहरू निक्लिन्छ। तर त्यसैले त्यो भाइरसहरूले अरू छेउछाउको सेलहरूलाई पनि इन्फेक्ट गर्छ। र त्यही टाइममा के भइरहेको हुन्छ भनेदेखि हाम्रो बडीमा अघि मैले भनेको थिएँ इम्युनो रेस्पोन्स भन्ने चिज हुन्छ। यो जुन भाइरस बाहिर निक्लिन्छ यो भाइरस चाहिँ लाई एक किसिमको हाम्रो सेल हुन्छ जसले हामीले चाहिँ यसलाई अर्को भाषामा के भनौँ भने जस्तो म चाहिँ एउटा यो भाइरसलाई चाहिँ प्रेजेन्ट गर्ने सेल भयो भनेदेखि चाहिँ त्यो भाइरसलाई मैले इन्गल्भ गर्छु। इन्गल्भ गरिसकेपछि त्यसमा भएको प्रोटिनलाई टुक्रा टुक्रा बनाएर चाहिँ जस्तो यो तपाईँले देख्नुभएको छ यो भाइरसलाई टुक्रा टुक्रा बनाएर यसलाई चाहिँ डिस्प्ले गरिदिन्छ, प्रेजेन्ट गरिदिन्छ। यसरी देखाएको प्रोटिनहरूलाई चाहिँ यो टी सेल भन्ने सिस्टम हुन्छ। यो टी सेलहरूले चाहिँ रिकग्नाइज गर्छ र यो गरिसकेपछि यसले यो चाहिँ अटोमेटिकली कन्भर्ट हुन्छ विभिन्न खालको वेमा। एउटा चाहिँ बी सेल भन्छ हामी, अर्को चाहिँ साइटोटोक्सिक टी सेल भन्छ। यो सेल चाहिँ यसका विभिन्न नामहरू छन् तर यसको मेन काम चाहिँ के भन्दाखेरि यो सेलले यसरी इन्फेक्ट भएको सेललाई मार्ने काम गर्छ। किलर सेल पनि भन्छ कहिलेकाहीँ यसलाई। जस्तो यो बी सेल चाहिँ के गर्छ, यो बी सेलले चाहिँ यसलाई हामी यो बी सेललाई चाहिँ यो भाइरसलाई चिनिसकेपछि यसले एक किसिमको एन्टिबडी बनाउँछ जसले चाहिँ त्यो भाइरसलाई अट्याक गर्ने गर्छ। भाइरसको अगेन्स्टमा एक किसिमको प्रोटिन बनाउँछ जसलाई हामी चाहिँ एन्टिबडी भन्छौँ। त्यसैले यहाँ दुई खालको कुराहरू हुने भयो। एउटा यसै इन्फेक्सन भइसकेपछि यसले प्रेजेन्ट गरिसकेपछि यो सेलले एपिसी जसलाई हामी भन्छौँ यसले प्रेजेन्ट गरिसकेपछि यो टी सेलसँग चाहिँ कम्युनिकेट गर्छ। टी सेलले यसलाई चाहिँ एकदम साइटोटोक्सिक सेल बनाउँछ। यसले सेलुलर लेभलमा इन्फेक्टेड सेललाई मारिदिन्छ। अर्कोले एन्टिबडी बनाउँछ र एन्टिबडीले चाहिँ के गर्छ भने यो जुन भाइरस छ यो भाइरसलाई चाहिँ कभर गरिदिन्छ। जब देख्नुभएको छ यी स्पाइक प्रोटिनलाई सबैले बाइन्ड गरिसकेपछि यो अब यदि यहाँ बाइन्ड भएन भनेदेखि त्यसले अर्को सेलमा इन्फेक्ट गर्न सक्दैन, जसको कारणले चाहिँ भाइरसहरू चाहिँ बडीबाट निक्लन्छ। र यो एउटा जेनरल सिस्टम भयो हाम्रो बडीमा। त्यसैले भ्याक्सिनले के गर्छ भनेदेखि हामीले यस्तै खालको यो भाइरस भयो भनेदेखि त रिप्लिकेट गरेर सेललाई प्रब्लम देखाउने भयो। त्यसैले भ्याक्सिन बनाउँदा हामी के गर्छौँ भने यस्तै खालको वा यो पार्ट मात्रै जुन पार्ट चाहिँ यसमा बाइन्ड हुन्छ वा यो भाइरसलाई मारेर वा यसको टुक्राहरूलाई चाहिँ विभिन्न सिस्टमबाट बनाएर वा अरू इन्टरमिडिएट यस्तो यो सानो सानो खालको यो एमआरएनए बनाएर जसले चाहिँ यो स्पाइक प्रोटिनहरू एक्सप्रेस गर्न सक्छ वा यी विभिन्न किसिमबाट हामीले चाहिँ यो हाम्रो सिस्टमलाई चाहिँ इन्जेक्ट गर्छौँ। इन्जेक्ट गरिसकेपछि यसले के भन्छ, यसले के गर्छ भनेदेखि यसलाई प्रेजेन्ट गरिदिन्छ र यही प्रोसेसमा जान्छ। यो भाइरस होइन तर भाइरस जस्तै चिजहरू यसले चाहिँ यो इफेक्ट देखाइसकेपछि यी सब यसले एन्टिबडी बनाउँछ होइन। यसले चाहिँ एन्टिबडी बनाइसकेपछि यो पछिसम्म रहन्छ र यदि रियल भाइरस आयो भने चाहिँ यसले फेरि यसरी नै अट्याक गरिसकेपछि त्यो भाइरसले काम गर्न सक्दैन, मतलब असर देखाउँदैन। त्यसरी यो चाहिँ प्रिन्सिपल हो भाइ भ्याक्सिनको। तपाईँलाई अलिकति डिटेलमा अहिले मैले भनेको कुरा बताउँ। यो भाइरस इन्फेक्सन हामी यसलाई इन्नेट सिस्टम भन्छौँ। जब यो भाइरस चाहिँ फर्स्ट टाइम हाम्रो बडीमा जान्छ त्यो चाहिँ डाइरेक्ट डिफेन्स गर्छ। त्यो डाइरेक्ट डिफेन्स कस्तो भन्यो भने तपाईँको जस्तो भनौँ न राति अँध्यारोमा होइन कोही मान्छे आयो घरमा, उसले चिनेको छैन को हो भनेर, तर जो चाहिँ मान्छे चाहिँ त्यो रुँगेर बसेको हुन्छ उसले चाहिँ कोही आयो भने चाहिँ उसले सिधै त्यसलाई चाहिँ अट्याक गर्छ। त्यसलाई हामी इन्नेट इम्युन सिस्टम भन्छौँ। त्यो खालको सिस्टममा चाहिँ कसैलाई चिन्दैन उसले होइन, त्यो खालको सिस्टम हुन्छ। त्यसपछि यो सिस्टमबाट अर्को जान्छ। अहिले मैले जुन इन्डक्सनको कुरा गरेको थिएँ यो सिस्टम चाहिँ यहाँ गइसकेपछि विभिन्न खालको यही सेलहरू चाहिँ यो प्रोसेसमा मतलब डिफ्रेन्सिएट हुन्छ।
साइटोकाइन प्रोड्युस गर्ने हुन्छ, कुनै रेगुलेटरी इन्फ्लामेटरी हुन्छ, कुनै किलिङ गर्ने हुन्छ, कुनै चाहिँ इन्डक्सन एन्टिबडिजहरू हुन्छ। यी विभिन्न खालको सेलहरूमा बनिसकेपछि चाहिँ विशेष गरिकन यो बी सेल अहिले मैले बताएको थिएँ, यो बी सेलले यो खालको एन्टिबडी बनाउँछ। यो साइटोकाइन प्रोडक्सन भनेको, यो साइटोकाइन भनेको चाहिँ कस्तो हुन्छ भने तपाईँको अघि जब यो खालको मेसेजहरू पाउँछ यसले चाहिँ विभिन्न केमिकल्सहरू प्रड्युस गर्छ, जसले गर्दाखेरि चाहिँ त्यो इन्फेक्टेड सेललाई मार्ने काम गर्छ। अनि त्यस्तै गरेर चाहिँ तपाईँको यी सेलहरूले चाहिँ एक किसिमको मेमोरी बी सेलहरू बनाउँछ। यो मेमोरी बी सेल भनेको चाहिँ यो एन्टिबडी नभए पनि यो भित्रपट्टि चाहिँ उसले रिमेम्बर गरिरहेको हुन्छ। त्यो परेको अवस्थामा त्यसलाई फेरि काम गर्नको लागि चाहिँ त्यसले रेडी भएर बसेको हुन्छ। तपाईँले यहाँ ग्राफमा हेर्नुभयो भने जब इन्फेक्सन हुन्छ भाइरसको लोड एकदमै हाई हुन्छ हैन, त्यसपछि एन्टिबडी बनाउन सुरु गर्छ। हेर्नुहोस्, एन्टिबडी चाहिँ सर्टन टाइममा बनाउँछ, त्यसपछि बिस्तारै बिस्तारै कम हुन्छ। त्यसपछि यो मेमोरी जुन सेल छ यो चाहिँ यही बेलामा बिस्तारै पछिसम्म रहिरहन्छ हैन। त्यस्तै गरेर चाहिँ अर्को टी स्पेसिफिक सेलहरू हुन्छ, यो सेल पनि त्यसै पछिसम्म रहिरहेको हुन्छ। अब हाम्रो भ्याक्सिन कति इफेक्टिभ छ वा चाहिँ त्यसले कति काम गर्छ भन्ने कुरा चाहिँ यी सेलहरू कतिसम्म रहिरहेको छ, पछिसम्म रहिरहन्छ र त्यसले चाहिँ फेरि त्यस्तै खालको एन्टिजिन वा त्यस्तै खालको भाइरस आयो भनेदेखि त्यसले रिप्रोड्युस गर्न सक्छ भन्नेमा डिपेन्ड्स गर्छ। त्यसैले मैले तपाईँलाई जेनरल्ली यो सेलभित्र भाइरस इन्ट्री गरिसकेपछि त्यसले कसरी डिफेन्स गर्छ र डिफेन्स गरिसकेपछि सर्ट टर्म र लङ टर्म कसरी आफ्नो क्यापासिटीलाई चाहिँ डेभलप गरिरहेको छ भन्ने कुरा मैले बताएँ जेनरली। अब यो भ्याक्सिनमा यो मैले त्यही कुरा हो, यसलाई मैले बताउन चाहिनँ, अघिकै कुरा हो। अब भ्याक्सिनको टाइप्सहरू छ। अघि मैले भने जस्तै हामीले भ्याक्सिन बनाउँदाखेरि चाहिँ जस्तो त्यो बडीभित्र इन्ट्री गर्नको लागि विभिन्न वेबाट गर्न सक्छौँ। एउटा भाइरस आफै भाइरस नै हो, तर त्यसलाई चाहिँ काम नगर्न सक्ने, इनएक्टिभेट गरेको हुन्छ वा अलिकति विक बनाएको हुन्छ, रिप्लिकेट नगर्ने किसिमको बनाएको हुन्छ। अर्थात् डिएनए वा आरएनए अर्थात् भाइरल भेक्टरहरू युज गरेर, जसले चाहिँ नन रिप्लिकेटिङ हुन्छ। अर्थात् त्यो जुन अघि मैले त्यो स्पाइक प्रोटिन भनेको थिएँ त्यही प्रोटिन जस्तै खालको सब युनिट बनाएर अनि इन्जेक्ट गर्ने। यी विभिन्न किसिमबाट चाहिँ यो एन्टिजेनहरू बनाउन सकिन्छ र त्यो एन्टिजेन बनाएको एन्टिजेनलाई चाहिँ हाम्रो बडीमा इन्जेक्ट गरिसकेपछि अघि मैले त्यहाँ एक्सप्लेन गरेँ जस्तै किसिमले हाम्रो बडीले चाहिँ एन्टिबडीहरू बनाउँछ र त्यसले सर्टनले चाहिँ त्यो मेमोरीबाट पछि डिफेन्स गर्न सक्ने खालको बनाउँछ र त्यसलाई इन्ट्री गर्ने सिस्टम चाहिँ अहिलेसम्म डेभलप भएको चाहिँ जम्मा यी 8 किसिमबाट छ। यो डेटा अलि अगाडि भएको भएर यति नम्बर छ, तर यो नम्बर बढेको छ अहिले रिसेन्टली। यो मैले भर्खर नै यो 17 मेमा एउटा डेटा लिएको हुँ। अहिलेसम्म हाम्रो भ्याक्सिन क्यान्डिडेट जम्मा 319 वटा रहेछ, क्लिनिकल टेस्टिङमा 96 वटा। तपाईँले यहाँ हेर्नुभयो भने यो टाइप्सहरू हो, आरएनए, डिएनए, भेक्टर, विभिन्न खालको टाइप्सहरू चाहिँ कतिवटा। अब मैले यो सर्टकटमा बताउँ, जस्तो यो जुन प्री क्लिनिकल फेज 1, फेज 2, फेज 3 यिनीहरू छ नि, यो भनेको चाहिँ तपाईँको हामीले प्रयोग गर्नुभन्दा अगाडि विभिन्न किसिमको टेस्टहरू, विभिन्न लेभलमा टेस्टहरू गरिसकेपछि मात्रै हामी कहाँ आउने हो। त्यसैले हामीले सोचे जस्तो भ्याक्सिन राख्ने बित्तिकै हामीलाई गाह्रो हुन्छ, यस्तो डेन्जर हुन्छ भन्ने कुरा चाहिँ एकदमै त्यति धेरै डराइहाल्नु पर्ने अवस्था चाहिँ हुँदैन, किनकि यहाँ हामी धेरै टेस्टहरू भइसकेको हुन्छ यहाँ आउनुभन्दा अगाडि। अहिलेको सिनारियो चाहिँ यो छ भ्याक्सिनको। यो अलिकति डिटेल्समा हो, यसमा तपाईँहरूले हेर्नुभयो भनेदेखि यो एमआरएनए बेस्ड मेडोना, त्यसपछि विभिन्न नन एस्ट्राजेनिका, मेरो विचारमा यो नेपालमा इन्डियाबाट बनाएको हुनुपर्छ, यो नेपालमा यही खालको हो। त्यस्तै गरेर चाहिँ अरू इन्स्टिट्युटहरूले पनि यो बनाइरहेको छ र यी बनाएका भ्याक्सिनहरूलाई डिपेन्ड्स अन द कन्ट्री हैन, त्यो कन्ट्रीको रेगुलेसनको आधारमा कुन कन्ट्रीहरूले चाहिँ एप्रुभ गरेको नगरेको इन्फर्मेसनहरू तपाईँलाई मैले यहाँ राख्न चाहेँ। अब मैले के गर्न चाहन्छु भने भ्यारिएन्टको बारेमा अलिकति थोरै बताउन चाहन्छु। त्योभन्दा पहिले अघि तपाईँले मैले भनेको कुरा सम्झाउनु भयो भनेदेखि यो एउटा रिप्रेजेन्टेटिभ स्ट्रक्चर हो भाइरसको र यो चाहिँ जेनेटिक मेटेरियल्स हो। तपाईँले मलाई थाहा छैन तपाईँले देख्नु यहाँ कलर हेर्नुभयो भने विभिन्न खालको रिजनहरू छुट्याइएको छ। यो रिजनहरू चाहिँ के हो भनेदेखि यो जेनेटिक मेटेरियल्स हो जसले चाहिँ
सेलभित्र प्रोटिन बनाउने क्रममा चाहिँ करेस्पोन्डिङ प्रोटिनहरू बनाउँछ। फर इक्जाम्पल यो स्पाइक, यो रेड कलरको स्पाइक प्रोटिन, यो जेनेटिक मेटेरियलले चाहिँ स्पाइक प्रोटिनले बनाएको हुन्छ। अब भ्यारिएन्ट भनेको चाहिँ के हो, म्युटेन्ट भ्यारिएन्ट भनेको कुरा के भन्ने, यो भाइरस भनेको कस्तो चिज हो भने एकदमै आफूमा आफ्नो केही नभएको होइन, अरूमा गएर चाहिँ डिपेन्ड गर्ने भएको भएर यसको चाहिँ यो रिप्लिकेसन हुने क्रममा त्यसको चाहिँ जुन एमिनो एसिडहरू छ वा चाहिँ न्युक्लियोटाइड्सहरू छ त्यो चेन्ज हुने चान्स एकदम हाई हुन्छ। त्यसैले यो भाइरसहरू चाहिँ विभिन्न रिप्लिकेट हुने क्रममा विभिन्न किसिमको चेन्ज भइरहेको हुन्छ, कन्टिन्युसली चेन्ज हुन्छ। अब कहाँ चेन्ज भयो भन्ने कुरा इम्पोर्टेन्ट हुन्छ। अघि मैले भने जस्तै यो स्पाइक प्रोटिन भन्ने चाहिँ यस्तो खालको इम्पोर्टेन्ट प्रोटिन हो जसलाई हेल्प गर्ने अरू प्रोटिन पनि छ, तर विशेष गरी स्पाइक प्रोटिन चाहिँ ह्युमन सेलको बाहिरपट्टि भएको रिसेप्टरमा बाइन्ड गर्ने भएको भएर स्पाइक प्रोटिन इज भेरी इम्पोर्टेन्ट। त्यसैले सुरुमा भएको भाइरसको एमिनो एसिडबाट बनेको जुन स्ट्रक्चर छ त्यो र अनि ह्युमनमा भएको एससी रिसेप्टरसँग बाइन्ड हुन सक्ने किसिमबाट, मतलब बाइन्ड हुन नसक्ने किसिमबाट कुनै एमिनो एसिड परिवर्तन भयो भनेदेखि चाहिँ त्यो बाइन्ड नहुन सक्छ, वा बाइन्ड नहुने मात्रै होइन कुनै कुनै एमिनो एसिड चेन्ज भयो भनेदेखि चाहिँ त्योभन्दा पनि बाइन्ड बढी हुनसक्छ, वा अरू कुनै जस्तो आरएनए यो कुनै अरू रिजनहरूमा म्युटेसन भयो भने चाहिँ त्यो चाहिँ छिटो रिप्लिकेसन हुने सम्भावना पनि हुन्छ। त्यसैले डिपेन्ड्स अन द म्युटेसन होइन, डिपेन्ड्स अन नम्बर अफ म्युटेसन अर डिपेन्ड्स अन द लोकेसन अफ म्युटेसन, त्यो चाहिँ नयाँ किसिमको भ्यारिएन्ट्सहरू बन्न सक्छ। अब अहिले तपाईँलाई मैले बताएको जुन भ्याक्सिनहरू थियो त्यो सुरुमा बनाउँदाखेरि चाहिँ वाइल्ड टाइपबाट बनाएको हो। त्यसैले अहिलेको कन्सर्न चाहिँ के हो भनेदेखि त्यो त्यसरी बनाएको भ्याक्सिनहरूले अहिले भएको जुन नयाँ बनेका भाइरसहरू छन् ती भाइरसहरूलाई काम गर्छ गर्दैन भन्ने कन्सर्न छ। विभिन्न खालको रिसर्चहरू भइरहेको छ, टेस्ट गरिएको छ, ल्याबोरेटरीमा टेस्ट गरिएको छ, कति पेसेन्ट्सहरूमा त्यो भ्यारिएन्ट आइडेन्टिफाई भएकोमा पनि चेक गरिएको छ। त्यसो गर्दाखेरि अहिले जेनरल चाहिँ कुरा के पाइएको छ भनेदेखि अहिलेसम्म भनौँ न आजको दिनसम्म जति जुन भ्याक्सिन्सहरू युजमा छन् ती भ्याक्सिनहरूले बाहिर बजारमा निक्लेका भ्यारिएन्ट्सहरूलाई कम्प्लिटली निल चाहिँ गरेको छैन। के चाहिँ भएको छ भन्दा केही घटेको चाहिँ छ, त्यसको चाहिँ इफिसियन्सी घटेको छ भ्याक्सिनको, तर यति धेरै घटेको छैन जसले गर्दा युजै गर्न नसक्ने चाहिँ होइन। त्यो खालको कन्डिसनहरू अहिलेसम्मको रिजल्टहरूबाट चाहिँ त्यो देखिएको छ। मैले अलिकति बताएँ जस्तो यो म्युटेसनहरू यो भ्यारिएन्ट्सहरूलाई चाहिँ दुई तिनवटा क्याटेगोराइज गरिएको छ, दुई तिन किसिममा क्याटेगोराइज गरिएको छ। डिपेन्ड्स अन त्यसको पोजिसन के हो, त्यो कति इफेक्ट छ भन्ने आधारमा यसलाई चाहिँ छुट्याइएको। जस्तो भ्यारिएन्ट्स अफ कन्सर्न जसले चाहिँ त्यो कोरोना भाइरस जसले चाहिँ इन्फेक्सियस वा कुनै सिभियर डिजिजको गर्न सक्छ त्यसलाई चाहिँ भेरिएन्ट अफ कन्सर्न भनेर चाहिँ भनिएको छ। जस्तो यहाँ इक्जाम्पल्सहरू देखाइएको छ। तपाईँले यहाँ हेर्नुभयो भनेदेखि यो चाहिँ जुन ब्रिटेनमा देखिएको थियो डिसेम्बरमा, यो विभिन्न 50% फास्ट इन्फेक्सियस हुन्छ भन्ने कुरा आएको छ। त्यस्तै गरेर यो युएसमा पनि छ। यस्तै इन्फर्मेसनहरू यहाँ मैले राखेको छु। यी विभिन्न भ्यारिएन्ट्सहरू विभिन्न नेमले चिनिन्छ र त्यसको इफेक्ट चाहिँ अहिले देखिएको छ। दिस अन्डर द भ्यारिएन्ट्स अफ कन्सर्न होइन। त्यस्तो अर्को भ्यारिएन्ट अफ इन्ट्रेस्ट म्युटेसन छ होइन, त्यसले चाहिँ एन्टिबडीहरू बाइन्ड गर्ने नगर्ने कति टाइटली बाइन्ड गर्छ भन्ने कुरामा देखाइएको छ। यी सबै कुराहरू स्टिल अन्डर डिस्कसन, अन्डर रिसर्च। त्यसैले यो ठ्याक्कै यो हो भन्न चाहिँ अहिलेसम्म भन्न सकिएको छैन। र अहिले मैले भने जस्तै यो अहिलेसम्म चाहिँ त्यस्तो धेरै वरिड भइहाल्ने कन्डिसन चाहिँ छैन। यो पनि त्यस्तै खालको भयो सिङ्गल म्युटेसनको। यो विभिन्न अरू इक्जाम्पल्सहरू भए। अब मैले अहिले तपाईँहरूलाई भन्न खोजेको कुरा के भने जति पनि अहिलेसम्म बनेका भ्याक्सिनहरू युजमा छन् ती भ्याक्सिनहरूले निक्लिएका भ्यारिएन्ट्सहरूलाई त्यस्तो धेरै डिससेटिस्फ्याक्टोरली समस्या हुने देखिएको छैन। कति रिजल्टहरूमा के भनिएको छ भनेदेखि जुन अहिले तपाईँले हेर्नुभयो भनेदेखि मैले दुईवटा त्यहाँ फेनोमेनन हुन्छ। जब भ्याक्सिन दिइन्छ त्यति एउटा एन्टिबडी बनाउने प्रोसेस हुन्छ होइन, अर्को चाहिँ मेमोरी सेल बनाउने प्रोसेस हुन्छ। भनौँ न साइटोटक्सिक सेलहरू बनाएर त्यो इन्फेक्टेड सेलहरूलाई मार्ने कन्डिसन हुन्छ। यी दुई किसिमबाट चाहिँ त्यो न्युट्रलाइज गर्न सक्छ। त्यसैले कुनै
स्पेसली यो मोडेर्ना अनि फाइजरहरूबाट निक्लेका मतलब निक्लेको चाहिँ यो भ्याक्सिनले स्पेसली 90% चाहिँ यसको रिस्क चाहिँ घटाएको छ। अनि अर्को इम्पोर्टेन्ट कुरा के भने जस्तो नर्मली भ्याक्सिन 2 डोजमा दिइन्छ, डिपेन्ड्स अन भ्याक्सिन अल्सो होइन। कुनै एउटा त्यो डिएनए बेस्ड छ भनेदेखि चाहिँ एउटा पनि काम गर्न सक्छ। तर अहिले जति नै यो मोडर्ना अनि यो मोडर्ना फाइजरहरूको भ्याक्सिन चाहिँ दुई डोजमा दिइन्छ। 2 डोजमा दिनेको मेन कारण चाहिँ के भने एकचोटि दिइसकेपछि अलिकति एक्टिभ गराउने, दोस्रोचोटिमा चाहिँ अरू बुस्ट गर्ने भन्छ। यो भ्याक्सिनहरू 1 डोज दिँदाखेरि पनि जति इन्फेक्सन हुनुपर्ने थियो वा जति सिभियर त्यो प्रपर्टी देखिनु पर्ने थियो त्यति नदेखिएको कारणले गर्दाखेरि स्पेसली युकेमा र अरू कन्ट्रीले पनि फलो गर्दैछ त्यो 1 डोज म्याक्सिममलाई दिने, जसले चाहिँ सिभिरिटी होइन इन्फेक्सन भइहाल्यो भने पनि त्यसको चाहिँ जुन त्यो सिभिरिटीलाई घटाउने र चाहिँ इन्फेक्सन रेट अलिकति कम गराउने भएको भएर चाहिँ अहिले सिङ्गल डोज दिएको छ। अब यो चाहिँ भ्याक्सिनको कुरा भयो। अब नेपालमा विशेष गरिकन के गर्न सकिन्छ, के गर्नु पर्ला भन्ने विषयहरूमा म अलिकति कुरा राख्न चाहन्छु। म अलिकति लामो भयो कि जस्तो लाग्यो, अब 5 मिनट सकाउँछु है। त्यो फर्स्ट थिङ चाहिँ अहिले मैले कोरियाको कुरा गर्दाखेरि भनेको थिएँ, यो टेस्टिङ ट्रेसिङ ट्रिटमेन्ट यो चाहिँ वर्ल्ड वाइड नै वेल नन मानिएको भएको भएर त्यो गर्नु एकदम बेस्ट हो। डिपेन्ड्स अन द टेक्नोलोजी द्याट वी ह्याभ होइन। त्यसपछि चाहिँ हाम्रो अहिले कन्डिसनमा मैले थाहा छैन यो सही लेखेँ कि बेसै लेखेँ है, र यो नेपालको हेल्थ सिस्टम चाहिँ एकदमै अहिले डेन्जरस कन्डिसनमा छ। जति पनि हामीले डेटा हेर्छौँ, जस्तो हामी नेपालमा हाम्रो गाउँ हाम्रो घरहरूमा कनेक्सनमा छौँ र म्याक्सिमम यो इन्फेक्सन रेट चाहिँ एकदम म्याक्सिमम भएको देखिएको छ। कतिले टेस्ट गरेर रिजल्ट आएको छ, कतिको छैन, मतलब टेस्टै नगरेको कन्डिसनहरू धेरै छ। त्यसको अर्थ के हो भने अहिले मैले पनि भनेको थिएँ, कोही मान्छेलाई सिम्टम देखिन पनि सक्छ नदेखिन पनि सक्छ, तर त्यसको एउटा इन्फेक्सियस टाइम हुन्छ। त्यो टाइम भनेको एकदम डेन्जरस टाइम हो, त्यसले चाहिँ म्याक्सिमम स्पिड अप गर्छ। त्यसैले त्यो कति भएको छ भन्ने कुरा हामीलाई थाहा छैन। त्यसैले त्यसमा पनि अलिकति इम्पोर्टेन्ट कुरा के छ भने अहिले इन्डियामा देखिएको जुन भाइरस छ त्यो चाहिँ फास्ट रिप्लिकेसन हुन सक्ने भाइरस हो भन्ने कुरा आइडेन्टिफाई भएको भएर त्यसको रेट अझै बढी देखिएको छ त्यहाँनिर। त्यसैले मैले चाहेको चाहिँ के भनेदेखि अब यो कन्डिसनमा नेपाल बाहिर नेपालभित्र भएको एक्सपर्ट्सहरूसँग सल्लाह गर्ने र स्पेसली हामीले फोकस गर्ने कुरा भनेको चाहिँ त्यो डेथलाई कसरी घटाउने र त्यसको रिकभरी रेटलाई कसरी बढाउने भन्ने कुरा नै हो। त्यसपछि अब यो खालको कन्डिसनमा हामीले बाहिर विभिन्न अर्गनाइजेसनहरू जस्तो हामीले पनि हाम्रो बाहिर बसेको साथीहरूले पनि आफ्नो सम्बन्धित देशहरूमा देशको कन्डिसनहरूको बारेमा छलफल गरेका छौँ, जसले चाहिँ परेको हेल्पहरू दिन सकोस्। हामी आफै नेपालीहरू बिचमा पनि छलफल गरिरहेका छौँ, हाम्रो एक्सपर्ट्सहरू साथीहरूसँग छलफल गरिरहेका छौँ। त्यो एउटा गर्नुपर्छ जस्तो लाग्छ मलाई। अनि सबभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ मैले अघि कोरियाको केसमा भनेको थिएँ, हाम्रो नेपालमा यो म्यानेजमेन्ट जति पनि रिसोर्सेसहरू छ त्यो रिसोर्सेसलाई सही म्यानेजमेन्ट गर्न नसकेको कारणले गर्दा पनि हामी त्यति आउटपुट पाउन सकेको छैन। त्यसको मेन प्रब्लम भनेको चाहिँ कम्युनिकेसन जस्तो लाग्छ मलाई। डिपार्टमेन्ट होइन मिनिस्ट्रियल कम्युनिकेसन भयो, यो कम्युनिकेसन अलिक कम भएको भएर पनि त्यो भएको छ। त्यसैले हामीले अहिले कुनै पनि कम्प्रोमाइज नगरिकन हाम्रो चाहिने मेटेरियल्सहरू जस्तो अहिले भर्खर कुरा गरिएको थियो, अक्सिजनका सिलिन्डरदेखि लिएर अक्सिजन जेनेरेटर, बेड्सहरू होइन भेन्टिलेटरहरू चाहिँ गर्नुपर्छ जस्तो लाग्छ मलाई। त्यसलाई चाहिँ फोकस गर्नुपर्छ जस्तो लाग्छ र यसलाई स्प्रेडिङ एकदम स्टप गर्नु पर्यो। जुन अघि सुरुमा मैले भनेको थिएँ, स्पेसली सिम्पल फेनोमेनन छ, हातहरू राम्रोसँग धुने होइन, मान्छेहरूसँग धेरै क्राउडेडमा नजाने, आफूलाई अलिकति डाउटफुल भयो भनेदेखि मास्क लगाउने र आफू बेग्लै आइसोलेटमा बस्ने, अनि अलिकति इम्युनो कम्प्रोमाइज मान्छेहरू जस्तो अलिकति एज भएको मान्छेहरू भयो, बच्चा बच्चीहरू, अनि अलिक त्यो डिजिज भएको क्रोनिक डिजिज भएको मान्छेहरूको बिचमा नजाने, आफ्नो फ्यामिली छ भने आफूलाई अलिकति टाढा राख्ने, यी विषयहरू एकदमै इम्पोर्टेन्ट छ जसले स्पिडमा कम गर्न सक्छ। त्यसै गरेर हामीले चाहिँ यी विषयहरू चाहिँ अवेर हुनुपर्छ भन्ने कुरा चाहिँ एकदमै भन्नुपर्छ जस्तो लाग्छ मलाई। अनि अर्को कुरा यहाँ मैले जोड्न चाहेँ, कम्युनिकेसन। हाम्रो चाहिँ सेन्ट्रल लेभल, लोकल लेभल, इन्टरमिडिएट लेभलहरूमा कम्युनिकेसन राम्रो देखिँदैन। कोरियामा एउटा बेस्ट पोइन्ट के छ भनेदेखि अहिले मैले एउटा स्लाइड यहाँ हजुरलाई देखाइनँ मैले, यो कम्युनिकेसन यति फास्ट हुन्छ, तपाईँको चाहिँ लोकल लेभलमा के भइरहेको छ त्यो इमिडिएटली त्यो माथिको लेभललाई थाहा हुन्छ र त्यसलाई सल्भ गर्नको लागि कुन स्ट्राटेजी कुन प्लान एक्जिक्युट गर्ने भन्ने कुरा इमिडिएटली त्यसको चाहिँ प्लानमा जान्छ। त्यो
त्यो चाहिँ हाम्रो देशमा अलिक कम देखेको छु मैले। त्यो इफेक्टिभनेस त्योबाट पनि अलिकति नभएको हो। र अघि मैले भने जस्तै भ्याक्सिन एउटा पार्ट हो एक्चुअली होइन, त्यसैले पार्ट हो, तर लङ टर्मको भएको भएर हामीले भ्याक्सिनलाई चाहिँ कति सक्दो छिटो त्यसलाई हामीले ल्याएर कामहरू गराउन सक्नु, भ्याक्सिनेसन गर्नुपर्ने हुन्छ। र जसरी हो हामीले भ्याक्सिनलाई चाहिँ उपलब्ध गराएर हाम्रो पपुलेसनलाई भ्याक्सिनेसन गर्न कोसिस गर्नुपर्छ। र मैले एउटा के भन्न चाहन्छु भनेदेखि यो कम्युनिकेसन भन्ने कुरा एकदमै इम्पोर्टेन्ट हुन्छ। अघि सरले भन्नुभएको थियो सुरुमा पनि, अहिले हामी जुन कुरा गर्दैछौँ यो पनि एउटा यी विषयवस्तुहरूमा ग्राउन्ड लेभलमा पनि राम्रोसँग कम्युनिकेसन गर्न सक्यो भनेदेखि पनि त्यसले हामी आफै सजग हुन्छौँ, जसले गर्दाखेरि आफू पनि जोगिने र अरूलाई पनि जोगाउन सकिन्छ। त्यसैले पर्फेक्ट सर्ट एकदम कम्युनिकेसन गर्नुपर्छ। यो कम्युनिकेसन चाहिँ हाम्रो ग्राउन्ड लेभलमा मात्रै होइन, गभर्मेन्ट लेभलमा कुनै कुरा एक्जिक्युट गर्नु पर्दाखेरि पनि त्यसको ओपननेस, अघि मैले कुरा गरेअनुसार ओपननेस, त्यसको स्ट्राटेजीको कुराहरू भए होइन, अनि डेटाका कुराहरू भए, किनभने यो विषय यो प्लानिङ गर्ने एक्जिक्युट गर्ने कुराहरू भनेको चाहिँ डेटा बेस्ड हुनुपर्छ। हामीसँग डेटा भयो भने यो त्यसको आधारमा हामीले कुनै कुराहरू एक्जिक्युट गर्ने हो, प्लानिङ गर्ने हो। र त्यो नै सही भएन, त्यो नै राम्रोसँग क्लियर भएन भनेदेखि हामी कुनै पनि न त प्लान सही बनाउन सक्छौँ न त एक्जिक्युट नै सही गर्न सक्छौँ। त्यसैले कम्युनिकेसन चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ, पर्फेक्ट कम्युनिकेसन। यति भन्न चाहन्छु। म यति भन्दा मैले मेरो भनाइ सकाएँ, अलिकति लामो समय लिए जस्तो छ। तपाईँहरूको यो समयको लागि धेरै धन्यवाद। र अरू विषयमा के छलफल गर्नुपर्ने छ भनेदेखि हामी पछि फेरि छलफल गर्नेछौँ। धन्यवाद। धन्यवाद सर, देवी सरलाई विशेष धन्यवाद सुन्दर प्रस्तुतिकरणको लागि। लामो समयसम्म हामीलाई धेरै कुराको जानकारी गराइदिनु भयो, हामी धेरै कुराबाट लाभान्वित भयौँ र पछि पनि हामी सरसँग धेरै कुराको अपेक्षा गर्नेछौँ। र अब यसपछि मैले ढिलो नगरिकन मैले दोस्रो प्रस्तुतिकरणको लागि मैले आदरणीय जिज्ञान थापा सरलाई मैले अनुरोध गरेँ। सर दोस्रो जापानबाट हुनुहुन्छ सर, र जापानको अनुभव र जापानले लगायत यो प्रवासी मञ्च जापान लगायतले नेपालमा कोभिडबाट पीडित नेपालीहरूलाई के कस्तो सहयोग गर्दैछ र त्यहाँको अनुभव कस्तो छ, त्यहाँको सरकारले कसरी चाहिँ यसलाई कन्ट्रोल गरिरहेको छ र त्यसबाट नेपालले के सिक्नुपर्छ, हामी नेपालले के सिक्नुपर्छ भन्ने विषयसँग रहेर र अरू आफूलाई लागेका कुराहरू सहित प्रस्तुतिकरण गरिदिनु हुनको लागि मैले जिज्ञान थापा सरलाई अनुरोध गरेँ। र त्यसपछि हाम्रो दुवैजना आदरणीय व्यक्तित्वहरू रहिदिनुहुन्छ र हामीले चाहिँ जिज्ञान सरको पछि चाहिँ अनि हामी फ्लोर ओपन गर्नेछौँ। जिज्ञान सर प्लिज, हजुर को होस्ट हुनुहुन्छ, हजुरले केही सेयर गर्न पनि मिल्छ सर। हस्, धन्यवाद सर, दिल सर समय दिनुभएकोमा। सबैजनालाई नमस्कार। रातिको समय पनि भइसक्यो, जापानमा त 11:30 बजिसक्यो रातिको। धैर्य गरेर सुनिदिनु भएकोमा यहाँहरू सबैलाई धन्यवाद, स्वागत गर्न चाहन्छु। मेरो नाम जिज्ञान कुमार थापा हो। म ललितपुरको धापाखेलमा जन्मेर 19 वर्षको उमेरमा जापानमा अध्ययनको सिलसिलामा आएको थिएँ र जापानिज भाषाबाट नै पढेको हुनाले म अहिले यहाँको स्थानीय निकायमा काम गर्छु र त्यसको साथसाथै जापानिज मिडियाहरूमा न्युजमा एनालाइसिस गर्ने कामहरू पनि गर्छु। अनि जापानमा कोरोनाको असर भनेर मैले यो केही दिन अगाडि एउटा कार्यक्रमको लागि तयार गरेको थिएँ। हिजोसम्म जागिर भएको हुनाले त्यति समय दिन पाएको छैन, खासै तात्विक फरक नभएको हुनाले मैले यसैलाई यहाँहरू समक्ष राखिरहेको छु। अहिले कोरोनाले जापानमा पनि करिब 11,000 भन्दा बढीको मृत्यु भइसकेको छ र जापानले चाहिँ सुरुमा इमर्जेन्सी स्टेट पनि नगरेको हुनाले धेरै क्रिटिसाइजहरू पनि जापानमा को लागि गरिएको थियो र जापानमा अहिले दिनको करिब 100जना जति व्यक्तिहरूको मृत्यु भएको छ। तर मृत्यु हुने सङ्ख्या उमेर समूह चाहिँ 70 वर्षभन्दा माथिको सबभन्दा बढी भएको हुनाले त्यस्तो यङ मान्छेहरू चाहिँ भटाभट बित्नु भएको जस्तो अवस्था चाहिँ छैन। र जापानमा 2-3वटा वेभहरू आइरहेको छ। अब अहिले यसमा चाहिँ एउटा ठुलो वेभ आयो भने इमर्जेन्सी स्टेट लागू गर्ने र त्यसले गर्दा केही कन्ट्रोल गर्ने गर्दै गएको छ। उनीहरूको सुरुको प्रिडिक्सन चाहिँ दोस्रो वेभ पछि चाहिँ सायद निर्मूल पार्न सकिन्छ होला भन्ने थियो, तर यो सोचे जस्तो त्यति भइसकेको छैन र अहिले पनि जापानमा चाहिँ बढ्दै रहेको अवस्था छ। र अहिले जापानमा चाहिँ नेपालको जस्तो लकडाउन त भएको छैन, दैनिक कार्यक्रमहरू चाहिँ सञ्चालन भइरहेको छ। तैपनि इमर्जेन्सी चाहिँ लागू गरिरहेका प्रिफेक्चरहरू छन्।
र कोरोनाको कारणले जापानमा आर्थिक हिसाबले धेरै कम्पनीहरू डुबिरहेको अवस्था चाहिँ छ। विशेष गरी त्यहाँ राइट साइडमा लेखिएको जस्तै रेस्टुरेन्ट, बारहरू, अनि अब कोरोनाले डाइरेक्ट असर गरेको यो टुरिज्मसँग सम्बन्धित ठाउँहरू, अब अनि जापान पनि अब एक्सपोर्ट गर्ने देश भएको हुनाले त्यस्ता विषयहरूमा चाहिँ धेरै असर भएको देखिन्छ। र कम्पनीहरू धेरै भएको ठाउँहरू प्राय टोकियो, ओसाका यस्ता ठाउँहरू भएको हुनाले ठुला ठुला सहरहरूमा अलिक बढी असर भएको देखिन्छ। अब यहाँ देखिए जस्तै 10 अरबभन्दा माथिको चाहिँ ऋण भएको कम्पनीहरू नै 5वटा डुबेको छ भनेपछि अब यो सङ्ख्या बढ्दै जानेछ। र तलपट्टि यो 2, 3, 4 लेखेको चाहिँ जापानिज भाषामा छ, त्यो चाहिँ महिना भनेको हो। 2020को फेब्रुअरीदेखि अहिले 2021को मेसम्म हेर्ने हो भने मेको आज यो एक हप्ता अगाडि लिएको डाटा हो। अब अहिले यो अझै बढिसक्यो होला। यसरी हेर्दाखेरि चाहिँ नि मार्च अप्रिलतिर आएर भत्तै बढ्न थालेको देखिन्छ। अब त्यसले गर्दाखेरि चाहिँ रोजगारीमा पनि यसले डाइरेक्ट असर पारेको छ। र जापानको कम्पनी डुबेर कतिपय मान्छेहरूलाई चाहिँ नि रोजगारबाट निकालिदिएको अवस्था पनि छ। यो चाहिँ 1973 सालदेखि अहिलेसम्म जापानमा चाहिँ नि कतिको रोजगारीमा बेरोजगारीको सङ्ख्या कस्तो छ भनेर, जस्तै एउटा कामको लागि एउटा पोस्टको लागि मान्छे माग्यो भनेदेखि त्यो पोस्टमा कतिजनाले एप्लाई गर्छन् भन्ने त्यस्तो खालको रेसियोहरू पनि जापानले निकाल्ने गर्छ। अहिलेसम्म चाहिँ नि पोस्टमा बेरोजगारीको सङ्ख्या भए पनि साँच्चीकै एप्लाई नै गरेको र जागिरै नपाएको भन्ने अवस्था चाहिँ त्यति हुँदैन थियो। तर बिस्तारै बिस्तारै यो सङ्ख्या चाहिँ अलिकति यो बेरोजगारीको सङ्ख्या बढ्न गएको छ। र कोरोनाले गर्दाखेरि पनि अहिले करिब 3.5 लाख जति मान्छेहरू चाहिँ बेरोजगार भएका छन् भन्ने तथ्याङ्क भर्खरै समाचारमा निस्किएको छ। यो पनि अब सङ्ख्याको हिसाबले चाहिँ अहिले कोरोना लागेको सबभन्दा धेरै यो नेपाल, जापान र कोरिया हेर्ने हो भने जापानको मान्छेहरूलाई लागेको छ। तर जनसङ्ख्याको अनुपातमा हेर्ने हो भने विशेष गरी 10 लाखजनामा सङ्क्रमित सङ्ख्या हेर्ने हो भने हाम्रो नेपालमा हत्तै बढेको अवस्था भएको हुनाले यो चाहिँ अलिकति डरलाग्दो स्थिति छ भन्ने कुराहरू चाहिँ यहाँहरूलाई देखाउन चाहन्छु। र अब जापानको सरकारले कसरी यसलाई चाहिँ कन्ट्रोल गर्न कोसिस गरिरहेको छ भन्ने विषयमा चाहिँ नि यहाँ प्रधानमन्त्रीको अध्यक्षतामा एउटा उच्च स्तरीय संयन्त्र छ। त्यसले विशेष गरी डिसिजन मेकिङको कामहरू गर्दछ। अनि त्यसको साथसाथै दिल्ली कामहरू चाहिँ कोअर्डिनेसन गर्नको लागि यहाँको चाहिँ सचिव स्तरीय सरकारी एउटा चाहिँ फोकल एकजना सरकारी सचिवहरू हुने एउटा चाहिँ समिति तयार गरिएको छ। यसले चाहिँ नि यहाँको सेन्ट्रल गभर्मेन्टदेखि लोकल गभर्मेन्टसम्मको डेली अपडेटहरू राख्ने गर्छ। र त्यसको कुनै पोलिसीहरूमा चाहिँ डाइरेक्ट केही गरिहाल्नु पर्यो भनेदेखि त्यो मन्त्री परिषदको उच्च स्तरीय समितिलाई चाहिँ डिसिजन गराउने काम गर्छ। त्यसैले डिसिजन मेकिङ र अपरेसन कोअर्डिनेसन गर्ने दुईवटा छुट्टै संयन्त्रहरूको तयार गरिएको छ। र यसको काम चाहिँ हरेक दिनको यसको डेटाहरू चाहिँ वेबसाइटमा राखिदिने गरेको छ। त्यसले गर्दाखेरि चाहिँ सम्पूर्ण जनताहरूलाई के भइरहेको छ र कहाँ कसरी चाहिँ समन्वय गरिरहेछ भन्ने कुराहरू हेर्न सकिन्छ। र त्यसपछि मन्त्री परिषदको लागि एउटा सल्लाहकार समिति छ। यसमा 35 सदस्य छन्। यसमा चाहिँ सेन्टरदेखि लोकल अब सानो एउटा दूर दराजमा रहेको एउटा सानो गाउँ विकास समितिको अध्यक्ष पनि यसको चाहिँ 35 जना मध्ये पर्नुहुन्छ। त्यसले चाहिँ अलिकति लोकल गभर्मेन्टको अथवा त्योभन्दा पनि सानो स्थानीय निकायहरूको पनि फिलिङ्स चाहिँ यसमा आउने गर्छ। अब अनलाइनको मिटिङ हुने भएको हुनाले यसको पनि अपडेटहरू हामीले हेर्न सक्छौँ। अनि अपडेट मात्रै होइन कि कसले के बोल्नुभयो भन्ने डेटा उनीहरू कुरा पनि राखिदिन्छन्। त्यसैले सल्लाहकार भयो तर खासै सल्लाह दिएन भने पनि यसले चाहिँ खालि सल्लाह ठाउँमा त आफ्नो मान्छे राखेर रहेछ भन्ने जस्तो चाहिँ यहाँ त्यति पर्दैन। सबैजनाले आफू के विषयको लागि राखिदिएको छ भन्ने कुराहरू चाहिँ ठ्याक्कै आउँछ। अलिक भावनात्मक कुरा भन्दा पनि अलिक डेटामा बोल्ने कामहरू बढी हुन्छ। त्यसैले गर्दाखेरि अलिकति कन्ट्रोल भइरहेको हो कि भन्ने फिलिङ्स छ। र त्यस बाहेक अब टेक्निकल हिसाबले चाहिँ नि डाक्टर र विशेषज्ञहरूले चाहिँ स्वास्थ्य मन्त्रालयलाई सल्लाह दिने एउटा अर्को छुट्टै परिषद छ। त्यसले चाहिँ अलिकति टेक्निकल कुराहरू बढी हेर्ने गर्दछ। अब कोरोना लाग्न नदिने त्यस्तो कुनै विशेष कुरा त छैन। तर जापान पनि कोरिया जस्तै टेक्नोलोजी विकास भएको देश भएको हुनाले यहाँ चाहिँ टेक्नोलोजीको चरम प्रयोग गरेर चाहिँ त्यसलाई न्यूनीकरण गर्नलाई कन्ट्रोल गरेको जस्तो देखिन्छ। र जापानमा चाहिँ नि अब ल्यान्ड डाइरेक्ट अरूसँग नजोडिएको हुनाले नाकामा चाहिँ कडाइ गरेर अब हवाई जहाज पानी जहाजहरूलाई कन्ट्रोल गर्नाले चाहिँ बाहिरबाट मान्छेहरू आउन नसक्ने गरिएको छ। र आउनै पर्यो भनेदेखि पनि उनीहरूले एयरपोर्टमै एउटा एप्लिकेसन डाउनलोड गरेर त्यो एप्लिकेसन अनुसार अब अहिले त नेपालबाट त आउन बन्द छ। आउन पाउने देशहरूले पनि सिधै घर जानु पाइँदैन। देश अनुसार अब कसैलाई 6 दिन कसैलाई 10 दिन उनीहरूले नै होटलमा लगेर राख्छ। र 3 दिनपछि र 6 दिनपछि दुईचोटि चेक गर्छ। त्यो चेक गरेर दुवैचोटि नेगेटिभ आयो भने मात्रै उसलाई चाहिँ नि त्यो पनि
त्यो सार्वजनिक यातायात होइन कि प्राइभेट गाडीमा आफैले जानुपर्ने व्यवस्था गरिएको छ। त्यसले गर्दाखेरि चाहिँ बोर्डरमा चाहिँ एकदम राम्रोसँग कडाइ गरिएको छ। अब हुन त नेपालले त्यो गर्न सक्ने क्षमता अब हाम्रो आर्थिक हिसाबले पनि र अरू देशसँगको हाम्रो छिमेकीहरूसँगको सम्बन्धले गर्दाखेरि पनि कति सम्भव छ भन्ने कुरा त अब यसै भन्न सकिँदैन। तैपनि यो एउटा चाहिँ धेरै महत्त्वपूर्ण विषय हो भन्ने कुरा चाहिँ हामी सबैले बुझेकै कुरा हो। जापानले पनि त्यसलाई चाहिँ गरिरहेको छ। र अर्को कुरा चाहिँ अहिले इमर्जेन्सी लागू गरेको प्रिफेक्चरहरू कुन कुन हुन् भन्ने कुरा र त्यो प्रिफेक्चरले पनि कुन कुन विशेष सहरहरूमा चाहिँ इमर्जेन्सी लागू गर्ने भन्ने कुराहरू चाहिँ यिनीहरूले मोनिटरिङ गर्ने एउटा लेभल तोकेका हुन्छन्। जस्तै यहाँ चाहिँ गत हप्ताको तुलनामा कति बढ्यो भने, अथवा 1 महिनामा लगातार कति बढ्यो भने, अथवा बेडमा चाहिँ इमर्जेन्सी भएर राखेको सङ्ख्याहरू कति बेडसम्म चाहिँ अकुपाइड भयो भने हाम्रोमा चाहिँ इमर्जेन्सी लागू गर्ने भन्ने खालको एउटा लोकल लेभलसम्मको मोनिटरिङ गर्ने विषय छ। त्यसैले अरू कसैले अथवा एउटा ठुलो मान्छे अथवा एउटा राजनीतिज्ञले चाहिँ नि यो गरौँ भन्यो, हिजोसम्म एकजना प्रवक्ताले हुँदैन गर्दैन हामीले लकडाउन भनेको, अर्को दिन लकडाउन गर्यो जस्तो खालको एकदमै पोलिसीमा तुरुन्तै चेन्ज हुने खालको कुराहरू हुँदैन। त्यसको एउटा मापदण्ड हुन्छ। त्यो अनुसार सर्वसाधारणले पनि अब हामी कहाँ बेडको सङ्ख्या यति छ, अब चाहिँ इमर्जेन्सी लागू हुन्छ भन्ने जसले पनि बुझ्न सक्ने खालको गरेर ओपन गरिदिएको छ। र रेगुलर एक्टिभिटीको लागि चाहिँ जापानले एकदमै ध्यान दिएको जस्तो लाग्छ। किनभने कोरोनाको कारणले गर्दाखेरि कुनै एउटा लकडाउनले गर्दा सबै कुरा बन्द भन्ने जस्तो अवस्था चाहिँ जापानमा परेको छैन। उनीहरूले विथ कोरोना कसरी बाँच्न सकिन्छ भन्ने कुरालाई चाहिँ सँगै लैजान्छ। त्यसले गर्दाखेरि पनि मान्छेहरूमा अलिकति त्यही मात्रै सोचेर बस्ने भन्दा पनि कोरोनासँग बस्दै डेली एक्टिभिटी गर्ने भन्ने कुरा चाहिँ एकदम बानी जस्तै भइसकेको छ। अनि त्यसपछि अहिले पछि म अलिक डिटेलमा पनि भन्छु। आर्थिक सहयोग जापानले चाहिँ नि कोरोनाले गर्दाखेरि यो काम नगर त्यो नगर भनेर भिड कम गर्नको लागि जति पनि रिक्वेस्टहरू गरेको छ, त्यो रिक्वेस्टको लागि चाहिँ जनताहरूले रिक्वेस्टमा पालन गरिदिए बापत उसले आर्थिक सहयोग गर्ने ठाउँमा पनि काहीँ बाँकी राखेको छैन। त्यसले गर्दाखेरि इकोनोमिक हिसाबले कोरोनाले गर्दाखेरि पसल बन्द गर्नु पर्यो भने बन्द गरे बापत, कोरोनाले गर्दाखेरि आफ्नो आम्दानी घट्यो भने भाडा बापत विभिन्न खालका आर्थिक सहयोगहरू समानान्तर हिसाबले लगेको छ। त्यसले गर्दाखेरि चाहिँ कोरोना बढ्न नदिनलाई चाहिँ नि सपोर्ट भएको जस्तो हामीले अनुभव गरेका छौँ। र यो सर्वसाधारणको सहयोग भन्ने कुरा चाहिँ हामी जापानमा बस्ने नेपालीहरूले पनि कति सहयोग गर्न सकेका छौँ भन्ने कुराहरूमा हामीले पनि सोच्नुपर्ने बाध्य छ। किनभने हामी पनि नेपालीहरू नै हौँ र कतिपय कुरा पनि हुन्छ भन्दै भोज भत्तेर यताउता जापानमा भएको नेपालीहरूले पनि नगरेको होइन। बेला बेलामा यस्तो समाचारहरू पनि आइरहेछन्। र यहाँको टोकियोको गभर्नर भनेको ब्याङ्कको गभर्नर होइन कि, टोकियोको यहाँको चाहिँ हेडले चाहिँ नेपाली भाषामै यसरी आफन्तकोमा भेटघाट गर्ने अलिक पछि पनि गरे हुन्छ भनेर नेपालीहरूलाई नै लक्षित गरेर चाहिँ नि अरू केही भाषाहरू सहित नेपालीलाई लक्षित गरेर आह्वान गर्नुभयो। जस्तै सर्वसाधारणहरूले सहयोग नगर्ने कुराहरू चाहिँ नि नेपालमा पनि देखिरहेकै कुरा छन्। किनभने हामी कहाँ अहिले पनि आफन्तसँग भेट्दा चाहिँ केही नहुने जस्तो फिलिङ भएको ठाउँहरू जति पनि देखिन्छ। अब त्यो कुरा चाहिँ जापानिजहरूमा चाहिँ पटक्कै देखिँदैन। उनीहरूले यहाँको सर्वसाधारणहरूले चाहिँ सरकारले भनेको कुराहरूलाई अत्यन्तै पालना गर्छन्। अब यो उनीहरूको अलिकति सामाजिक, अलिकति उनीहरूको व्यवहारिक कुराहरू र उनीहरूको कल्चरले गर्दा धेरै कुराहरू चाहिँ असर पनि गर्छन् होला। तैपनि मास्क लगाएर हिँड्नुहोस् भनेपछि 100%ले मास्क लगाएर हिँड्छन्। इभन आफ्नै प्राइभेट गाडी चढ्दाखेरि पनि कतिपय मान्छेले मास्क लगाएर हिँडिरहेका हुन्छन्। अनि कहिलेकाहीँ मिडियाले सोधिरहेको बेलामा पनि होइन, झुकेर कमी पसलतिर जाँदाखेरि चाहिँ लाएर आफ्नै गाडी हो भनेर नलाउँदाखेरि पसलतिर जाँदाखेरि अरूलाई चाहिँ डिस्टर्ब हुन्छ भनेर लगाएको भन्ने खालको कुराहरू, अरूको कुराहरू बढी सोच्नाले पनि अलिकति कन्ट्रोल गरेको हो कि जनसङ्ख्याको अनुपातमा भन्ने कुराहरू चाहिँ लाग्दछ। अब यो कुरा चाहिँ हामीले जापानबाट सिक्नुपर्छ। हुन त अब मास्क लाउनुपर्छ भन्ने कुरा थाहा नभएर नलाएको मान्छेहरू त हुनुहुन्न। अब जुन अटेरी गर्ने बानी छ हाम्रो, त्यस्तो कुराहरूमा चाहिँ नि हामीले कन्ट्रोल गर्नुपर्छ जस्तो लाग्छ। र अब हामीहरू जस्तो जागिरे कर्मचारीहरूले पनि रेगुलर हरेक दिन बिहान चेकअप गर्नुपर्ने हुन्छ। अब मेरो सानो सानो बच्चाहरू छन्, उनीहरूको पनि एप्लिकेसन छ। त्यो एप्लिकेसनमा आज बिहानको ज्वरो कति छ भन्ने कुरा र हिजो बेलुका सुत्नुभन्दा अगाडि कति थियो भन्ने कुरा रेगुलर हामीले त्यो एप्लिकेसनमा हालिदिनुपर्छ र स्कुलले पनि त्यसलाई रेगुलर मोनिटर गरिरहेको हुन्छ। त्यस्तो हिसाबले रेगुलर चेकअप यहाँ आफूले बिहान घरमा पनि गर्यो र म अफिस पुग्दाखेरि यहाँ ढोकामा पनि अटोमेटिकली त्यो थर्मल मेसिनले चाहिँ चेक गरिरहेको हुन्छ। टाढैबाट नजिक पनि जानु पर्दैन। 4-5 जना एकैचोटि भर्रै छिर्यो भने पनि 4-5 जनालाई
त्यसले छुट्याइदिएर सबैजनाको स्क्रिनमा ठ्याक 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 देखाउँछ र 37.5 भन्दा माथि भयो भने त्यसले चाहिँ अलर्ट सिस्टम देखाउँछ। त्यस्तो खालको टेक्नोलोजीमा पनि र व्यक्तिलाई पनि स्वयं जिम्मेवार पनि बनाइदिएर दोहोरो कन्ट्रोल गर्न कोसिस गरिरहेको छ। अब केही गरी आफूलाई कोरोना लागेको छ कि भन्ने शङ्का लाग्यो भने के गर्ने, अथवा साँच्चैकै कोरोना लागिसक्यो भने के गर्ने भन्ने विषयमा चाहिँ जापानमा एउटा एप्लिकेसन डाउनलोड गर्न लगाइएको छ र त्यसले चाहिँ त्यसले आफ्नो नजिकमा 2 हप्ताभित्रमा आफूसँग नजिक भएको संसर्गमा आएका व्यक्तिहरू 2 मिनटभन्दा बढी सँगै भएको व्यक्तिलाई कोरोना लाग्यो भने चाहिँ त्यो एप्लिकेसनले तपाईँलाई पनि लागेको हुनसक्छ है भन्ने खालको एउटा चाहिँ नि इन्फर्मेसन चाहिँ त्यो अटोमेटिकली दिन्छ, मेल आएको जस्तै गरेर आउँछ। त्यसले चाहिँ त्यति गर्दैमा दौडेर अस्पताल चाहिँ जानु पर्दैन। त्यो भयो भने चाहिँ के गर्ने भन्ने त्यहाँ उसले चाहिँ त्यो नेक्स्ट गर्दै गयो भने भनिदिन्छ आफ्नो स्वास्थ्य अवस्था कस्तो छ भनेर त्यहाँ हाल्नुपर्ने हुन्छ। र त्यसको बाहेक पनि कन्ट्याक्ट ट्रेसिङमा जापान एकदमै अगाडि छ। यसले पनि अब विभिन्न सिस्टमहरू युज गरेर चाहिँ यदि कोही मान्छेलाई कोरोना लागेको शङ्का लागेर उसले चाहिँ कन्ट्याक्ट गर्यो भने उसको वरिपरि कस्ता मान्छेहरू थिए, कति संसर्गमा आएका थिए भन्ने कुराहरूको फलोअप गर्ने काम पनि गर्छ। र केही गरी कोरोना लागिसक्यो भने या नलागे पनि लागेको शङ्कामा कन्ट्याक्ट ट्रेसिङमा परेको व्यक्तिलाई चाहिँ दैनिक रूपमा स्वास्थ्य केन्द्रबाट फलोअप गरिन्छ। यो चाहिँ नि हामी कहाँ एकदमै गर्नु जरुरी छ जस्तो लाग्छ। हरेक दिन बिहान स्वास्थ्य चौकीबाट चाहिँ अब टेलिफोनबाट या मेलबाट लाइनको सिस्टमबाट चाहिँ आजको अवस्था कस्तो छ, के कस्तो गर्नुभयो भन्ने चेक सिस्टम हुन्छ। अनि त्यो अवस्था हरेक दिन फलोअप गरेपछि चाहिँ मान्छेहरूले अलि बाध्य भएर पनि होइन पसलतिर जाउँ, यता किनमेल गरौँ, चिया खान जाउँ, साथीकोमा जाउँ, कसरी थाहा पाउँछ र भन्ने कुरा हुँदैन। त्यो एप्लिकेसनमा चाहिँ आफ्नो लोकेसन सिस्टम पनि अन गर्नुहोस् भनेर भनिएको हुन्छ। र उपचार कोरोना लागेर अहिले हस्पिटलाइज भएको अथवा होम आइसोलेसनमा बसेको अथवा उपचार त नगरेको तर सरकारले तोकिदिएको आइसोलेसन सेन्टरहरू होटलहरू हुन्छन्, कोरोनाको त्यस्ता लागेका व्यक्तिहरूलाई चाहिँ त्यहाँ गएर बस्दाखेरि चाहिँ दैनिक रूपमा त्यो लाइनको डेटा चाहिँ अपडेट गर्नै पर्ने अब्लिगेसन हुन्छ। र त्यो गरेन भने त्यसको अर्को गरेन भने के गर्ने भन्ने उनीहरूले फलोअप गर्ने गर्छन्। त्यसले गर्दाखेरि चाहिँ असाध्यै आफू व्यक्तिलाई पनि भनौँ न पुस गरिदिरहेको, गभर्मेन्टले पनि सिस्टमेटिक हिसाबले पुस गरिरहेको अवस्था छ। अर्को कुरा चाहिँ कोरोना लागेको छ कि छैन भनेर शङ्का लागेर जचाउन गयो भने चाहिँ आफूले पैसा तिर्नुपर्छ र कन्ट्र्याक्ट ट्रेसिङमा पऱ्यो भने पैसा लाग्दैन। र कन्ट्र्याक्ट ट्रेसिङमा परेर पैसा लागे पनि नलागे पनि अथवा आफैले जचाए पनि कोरोना लागिसकेपछि चाहिँ पछि जुन 2 हप्ता जतिको जुन समय हुन्छ त्यो बेलामा चाहिँ होटलमा बस्ने हो कि घरमा बस्ने हो कि अथवा सधैँ बिरामी भएर हस्पिटलमा बस्ने हो, त्यो सम्पूर्ण खर्च चाहिँ सरकारले बेहोरा दिन्छ। त्यसैले दौडेर अस्पताल आइहाल्नुहोस् भन्ने कुरा भन्दा पनि तपाईँलाई के गरी लागिहाल्यो भने सरकारले 100% बेहोरेर चाहिँ बेहोर्छ भन्ने कुरा चाहिँ उसले चाहिँ स्वास्थ्य प्रत्याभूति गरिदिएको छ सरकारले। र अनि त्यसको साथसाथै घरमा कोरोना लागेको रहेछ भन्ने डेटा भयो भने तपाईँलाई लिन आउने एम्बुलेन्स आउँछ, तर त्यो एम्बुलेन्स चाहिँ प्राइभेट कार जस्तो एम्बुलेन्स बनाएको छ अहिले लेटेस्ट। भित्रको सुविधा सबै एम्बुलेन्स, तर मान्छेले हेर्दाखेरि यसलाई चाहिँ कोरोना लागेको छ है, हिजो एम्बुलेन्स राति आएको थियो लिएर आएको थियो भन्ने कुरा चाहिँ अरू छिमेकीहरूले थाहा नपाउन् भन्ने उसको व्यक्तिगत जानकारीहरूको लागि, सुरक्षाको लागि र उसको परिवारहरूलाई अरूले चाहिँ अलिकति अर्कै नजरले नहेरोस् भन्नको लागि पनि जापानले एकदमै ध्यान दिएको जस्तो कुरा देखिन्छ। र सङ्क्रमण कम गर्नलाई त सबै देशले गर्ने कुराहरू उस्तै हुन्। सूचनाको जानकारीहरूको प्रवाह अब हरेक मेथडबाट गरिरहेको छ, म सबै कुरा यहाँ भन्न गइनँ। र भिड घटाउनको लागि चाहिँ नि अब मोबाइलको सिग्नलहरू कति चलिरहेका छन्, कुन स्टेसनमा कति मान्छेहरू आवाज जावत गरिरहेछन् भन्ने कुराहरू, र अनि यातायात कम गर्ने, जस्तै जापानिजहरू राति अबेरसम्म काम गर्ने त्यस्तो भएको थिए। अब अहिले चाहिँ राति ढिलाको ट्रेनहरूलाई बन्द गर्दै अलिअलि चाहिँ भनौँ न घरबाटै काम गर्नको लागि यहाँ 4औं नम्बरमा मैले लेखेको छु टेलिवर्क चाहिँ 70% टेलिवर्किङ गर्नुहोस्, घरबाटै काम गर्नुहोस् भन्ने सिस्टम त नभनौँ, एउटा पोलिसी ल्याइदिएको छ। प्राइभेट कम्पनीले पनि घरबाटै काम लगाउने, जस्तै घरबाट काम गऱ्यो भने घरको बिजुलीको पैसा खर्च हुन्छ, इन्टरनेटको पैसा खर्च हुन्छ, त्यस्तो कुराको लागि चाहिँ त्यसको लागि पनि छुट्टै सुविधा चाहिँ कम्पनीले दिन्छ। एक दिनको यति अथवा यति पैसा भनेर चाहिँ तोकिदिएको छ। र टेलिमेडिसिनको पनि नयाँ कानुन संशोधन भएको छ। अहिलेसम्म जापानमा चाहिँ टेलिमेडिसिनले पूर्ण रूपमा कानुनी पाएको थिएन। यसले कोरोनाले गर्दाखेरि चाहिँ आत्तिएर अस्पताल नआइहाल्नु धेरै कुराहरू चाहिँ घरबाटै हुन सक्ने गरेर। र त्यो होम आइसोलेसनमा बसेको बेलामा पनि टेलिमेडिसिनको सुविधा लिन सकिन्छ। र केही समस्या पर्यो भने औषधि पनि उनीहरूले नै ल्याइदिन्छन् र त्यो निःशुल्क सरकारी इन्सुरेन्सले चाहिँ बेहोर्ने गर्दछ। त्यसले गर्दाखेरि मान्छेहरूलाई चाहिँ ढुक्क बनाइदिएको छ।
र अनि म बसेको खानागाउँ प्रिफेक्चरमा म पोलिसी मेकिङमा काम गर्ने भएको हुनाले त्यति मलाई यो भाइरसको टेक्निकल कुराहरू त थाहा छैन। तर अहिले हामीले यहाँ यो पोहोर साल नै अनलाइन शिक्षा गर्नुपर्छ भन्ने जति बेला सुरु गर्यो त्यति बेला हाम्रो खानागाउँ प्रिफेक्चरले चाहिँ र कति विद्यार्थीहरूलाई चाहिँ साँच्चीकै अनलाइन शिक्षा गर्दाखेरि चाहिँ इन्टरनेट र घरमा कम्प्युटर आइप्याड अथवा चाहिँ ट्याब्लेटहरूको पहुँच छ भन्ने कुराको रिसर्च गरेर 100%लाई त्यो सुविधा दिनको लागि चाहिँ कति बजेट चाहिन्छ भन्ने पोहोर सालमै बजेटमा ल्याएर यसपालिदेखि चाहिँ अब फेरि इमर्जेन्सी स्टेट लागू गर्नु पर्यो भने 100%ले विद्यार्थीहरूले घरबाट अनलाइनमा भाग लिन पढ्न पाउने सुविधा चाहिँ नि आइसकेको छ। अब त्यसको साथसाथै अब सार्वजनिक ठाउँहरू यहाँ पनि म्युजियमहरू होइन विभिन्न कल्चरल सेन्टरहरू हुन्छन्, त्यस्तो कुराहरूमा चाहिँ बन्द गरेर राख्ने होइन कि अब कति पर्सेन्टले युज गर्न पाइन्छ त्यसको अनलाइन बुकिङ गरेर आज 9 बजेदेखि 10 बजीसम्म लाइब्रेरी यतिजनाले युज गर्ने भन्ने कुराहरू चाहिँ अनलाइनबाट गर्नुपर्छ र त्यो भवनमा पुगेपछि आफ्नो मोबाइलमा भएको हिजो बुकिङ गरेको त्यो देखाउनु पर्ने हुन्छ। त्यो हरेक क्षेत्रमा चाहिँ त्यसले गर्दाखेरि धेरै मान्छेहरूले रोजगारीको चाहिँ सिफ्ट भएको छ। एउटा टुरिज्म होटल लाइनको मान्छेहरूले भन्दा अब आइटी सेक्टरतिर सिफ्ट भएको छ र जुन मान्छेलाई चाहिँ कम्पनीबाट निकालिदिएको छ त्यस्तो कम्पनीबाट बन्द भएर कम्पनीबाट निक्लिन परेका मान्छेहरूलाई जापानले 6 महिना त अब पैसा दिएरै पाल्छ, तलबै दिएर पाल्छ। त्यसबाहेक पनि त्यो अवधिमा अहिले कोरोनाले गर्दाखेरि जुन जुन पेसाहरूमा चाहिँ अति बढी मान्छे चाहिएको छ त्यो विषयमा चाहिँ आफूले केही पढ्न चाह्यो सिक्न चाह्यो भने पनि 100% सरकारले पढाइदिएर मान्छेलाई चाहिँ रोजगारीमा लगाउने पनि काम सँगसँगै गरिरहेको छ। त्यसले गर्दाखेरि बिदा बसेर होइन दुःख मात्रै मानेर बस्नुपर्ने अवस्था छैन। र अनि कम्युनिटीमा पनि ऱ्यान्डम चेकहरू गर्ने गरिन्छ। भनेको मतलब कस्तो हो भने हरेक कम्युनिटीहरू गाउँ विकास समिति जस्तो भनौँ न, अहिले त अब नेपालको वडाहरू जस्तोमा चाहिँ कोरोना लागेको अथवा शङ्का लागेको त्यस्तो कन्ट्याक्ट ट्रेसिङमा परेको मान्छे बाहेक पनि एउटा सर्टेन सङ्ख्यामा चाहिँ ऱ्यान्डमली टेस्ट गर्ने चलन छ जापानमा। त्यसले गर्दाखेरि चाहिँ कम्युनिटीभित्र कति फैलिएको छ अथवा फैलिएको छ कि छैन भन्ने कुरा चाहिँ हरेक क्षेत्रहरूले चाहिँ त्यसको डेटा पनि पब्लिक गरिरहेका हुन्छन्। अब त्यसबाहेक नेपालले गर्नुपर्ने कुरा भनेको चाहिँ नि अब कोरोनाको बारेमा नेपालमा धेरै जसो गरिरहेको कुराहरू पनि न्युजहरूमा कतिपय त आउँछन्, तर कोभिडको लक्षण देखियो भने चाहिँ साँच्चै कहाँ सम्पर्क गर्ने भन्ने कुराहरू चाहिँ सर्वसाधारण मान्छेहरूलाई एकदमै दूर दराजको लोकल क्षेत्रहरूमा पनि सबै कुराहरू चाहिँ कहाँ गर्ने त भन्ने कुरा र कसरी परीक्षण गराउने भन्ने कुरा, अनि परीक्षणको लागि चाहिँ नि कसरी जाने, अघि मैले जुन जापानमा यस्तो यस्तो सिस्टम छ भने त्यस्ता कुराहरू चाहिँ बुझ्ने भाषामा सरकारले चाहिँ नि गरिदिनुपर्छ जस्तो लाग्छ। त्यो नगरेसम्म चाहिँ नि मान्छेहरू कतिपय जचाउनै नजाने होइन यो सिटामोल खाएर बसेको भन्दै लङ्स बिग्रिसकेको हुने अवस्था अहिले आइरहेको छ। एकदम 20-30 वर्षको उमेरको मान्छेहरू पनि बित्नु भएको छ भन्ने सुन्दाखेरि एकदम दुःख लाग्छ। त्यसले गर्दाखेरि चाहिँ नेपालमा त्यो खालको चाहिँ एउटा जानकारीहरू चाहिँ पूर्ण रूपमा जनताहरूलाई दिन नसकेको हो कि जस्तो। बाहिर बसेर हुन त धेरै बोल्नु हुँदैन बाहिर बसेर होइन। अर्को कुरा चाहिँ नि अब कस्तो अवस्थामा चाहिँ नि कुन हस्पिटलमा जाने भन्ने कुरा पनि अलिकति यहाँ जापानतिर चाहिँ कस्तो छ भने कोरोनाको लागि यो गर्नुहोस्, त्यसबाहेकको अवस्थाको मान्छेहरू चाहिँ यो गर्नुहोस् भन्ने कुराहरू चाहिँ डिटेलली दिइसकेको छ। र जाने पनि कसरी जाने भन्ने कुरा, अनि त्यो लिएर जाने गाडीको मान्छे कसरी जोगिने भन्ने कुरा। जस्तै जापानमा कोरोना लाग्यो भने लागेको शङ्काले जचाउन जाने बेलामा चाहिँ पुरै प्लास्टिकले ड्राइभर र त्योभन्दा पछाडिको बिचमा चाहिँ प्लास्टिकले छोपिएको हुन्छ। त्यो ड्राइभरसँग चाहिँ संसर्गमा पनि हुँदैन। आफैले ढोका खोलेर भित्र छिरिएको बिरामी आफैले ढोका खोलेर बाहिर निस्किने। किनभने अब कोरोना लाग्दैमा एकदम सिकिस्तै ढलिसकेको बिरामी होइन भने त आफैले सबै कुराहरू गर्न सक्ने हुन्छ। अब त्यस्तो बेलामा चाहिँ कसरी भन्ने कुरा नेपालमा पनि अझै बढी अब कोरोना लागेको मान्छेसँग चाहिँ सम्पर्कमा आउने मान्छे गाडी छ अब मजाले चलाइरहेको अब भन्नु त्यस्तो कुराहरू पनि देखिरहेको छ। अब होम आइसोलेसनमा बस्नु भएको बेलामा पनि कसरी स्वास्थ्य परामर्श गर्ने भन्ने कुराहरूमा चाहिँ हामीले टेलिमेडिसिनको पनि प्रयोग गर्न सकिन्छ। र अब विभिन्न देशमा एनआरएनका सञ्जालहरू पनि छ। अरू देशमा दिउँसो भइरहेको हुनसक्छ, राति केही भयो भने अनलाइनबाट कहाँ कसरी सम्पर्क गर्ने भन्ने खालको मेकानिजमहरूले पनि काम गर्न सक्छ जस्तो लाग्छ। र अर्को कुरा चाहिँ जनताले पनि लकडाउनको बेलामा के गर्ने के नगर्ने भन्ने कुराहरू चाहिँ अब मिडियाले मात्रै भनेर हुँदैन, साँच्चै जनताले पनि गर्ने कुराहरू चाहिँ सपोर्ट गरेन भनेदेखि यो समस्याबाट बाहिर जान चाहिँ एकदमै गाह्रो छ कि जस्तो लाग्छ। र अब खाद्यान्नको लागि होइन अब जस्तै बच्चाहरूको लागि दुध किन्न जानु पर्यो अथवा चाहिँ बुढाबुढी हुनुहुन्छ औषधि किन्न जानु पर्यो भने अहिले
कहाँ जाने कति बेला जाने भन्ने कुरा। अब यो त नगरी नहुने कुरा हो, त्यही भएर जुन बेला गए नि हुन्छ होइन कि त्यसको पनि एउटा सर्टेन सबै कुराहरू पालना गरिदियो भनेदेखि चाहिँ अब एकजनाले गरेर मात्रै यो समस्याबाट समाधान हुन सकिन्छ जस्तो लाग्छ। ल अनि व्यवसायको हिसाबले चाहिँ अब लकडाउनमा कालोबजारी भन्ने कुराहरू त अब त्यो ननसेन्स नै भइहाल्यो। त्यसबाहेक पनि लकडाउनमा के गर्यो भने चाहिँ जनताहरूलाई सुविधा हुन्छ अथवा के गर्यो भने चाहिँ देशको लागि राम्रो हुन्छ, यो महामारीबाट चाहिँ कम गर्न सकिन्छ भन्ने आफ्नो जिम्मेवारी चाहिँ कहाँनिर छ भन्ने हरेक व्यक्तिले हरेक व्यवसायीहरूले चाहिँ सोच दिएन भनेदेखि यो समस्याबाट समाधान हुन चाहिँ गाह्रो छ। जस्तै राजनीतिक पार्टीहरूले पनि अब ठुला जुलुसहरू निकालेको देखिन्छ होइन, उसले गरेको भएर उसले पनि गरेको देखिन्छ, अथवा एउटा राजनीतिज्ञले चाहिँ अर्को राजनीतिज्ञलाई उसले यसो गरेको हुनाले मान्छे बढ्यो भन्छ। अब खास कुरा कहाँनिर राजनीतिज्ञले जुलुस गरेको मात्रै समस्या होइन कि त्यो कुराले चाहिँ यति धेरै चर्चा पाउँछ कि त्यो चर्चाले अरू धेरै कुराहरू गर्नुपर्ने अवस्थालाई चाहिँ नि अथवा मिडियाले त्यस्ता कुराहरूलाई धेरै समय र ठाउँ दिएको हिसाबले चाहिँ अरू धेरै कुराहरू महामारीलाई कन्ट्रोल गर्नको लागि दिनुपर्ने समयहरू चाहिँ खर्च गरिरहेको जस्तो देखिन्छ। अब लकडाउनले रोजगारी गुमेको मान्छेहरूलाई नेपालमा खासै त्यस्तो कम्पेन्सेसन, अब अस्ति म पनि लकडाउनमा नेपालमा केही समय अड्किएको थिएँ अघिल्लोचोटि। त्यो बेलामा चाहिँ चामल बाँडेको यताउता समाचारहरू पनि आउँथ्यो। अब हिजो आज त चामलभन्दा पनि ठुल्ठुलो मान्छेहरूको समाचारले गर्दाखेरि धेरै कुराहरूलाई चाहिँ समाचार ओझेलमा परेको छ। अब त्यो रोजगार गुमेको व्यक्तिहरूको जीवनयापनको लागि पनि के गर्ने कसो गर्ने भन्ने कुराहरू चाहिँ अलिकति नेपालले गरेन भनेदेखि त्यही मान्छेहरू फेरि रोजगारीको लागि र त्यही भोकमरीले गर्दाखेरि चाहिँ फेरि सङ्क्रमण फैलाउने गर्छन्। त्यसैले यो समाजसेवा मात्रै होइन कि यो महामारी कन्ट्रोल गर्नको लागि यस्तो खालको ठाउँमा चाहिँ अलिकति आर्थिक सहयोगहरूलाई अलिकति तीव्र रूपमा अगाडि बढाउनुपर्छ जस्तो लाग्छ। अनि त्यसको लागि अब मापदण्ड हुनुपर्छ। हाम्रो पार्टी हाम्रो ग्रुप भन्ने भन्दा पनि अब त्यो चाहिँ अब अघि कोरियातिर त्यस्तो हुँदैन भन्नुभयो, जापानतिर पनि कोरिया अरू प्राय विकसित देशहरूमा त्यो नगरे पनि पुग्ने भएको हुनाले त्यस्तो गरिँदैन। र जापानले चाहिँ नि यो सतर्कता अपनाउनको लागि भनेर सबै भाषामा यहाँ बस्ने धेरै देशका मान्छेहरूको लागि उनीहरूकै भाषामा यस्तो खालको एउटा बनाइदिएको छ। यसले चाहिँ नयाँ कोरोना भाइरस सङ्क्रमणको लागि वेबसाइट नै छ, यहाँ सबै नेपालीहरूको लागि विभिन्न कुराहरू राखिदिएको छ। अब जापानिजहरूको लागि पनि त्यही अनुसारले बनाउने नै भइहाल्यो। अब जस्तै यो चाहिँ नेपालीलाई चाहिँ यो सन्चो छैन भने विभिन्न किसिमको पार्टीहरू नगर्नुहोस् है भनेर पनि राखिदिएको रहेछ। अब अरू अघि भनिहालेँ अब भोजभतेरहरू यस्तो कामहरू कम गर्ने र अब अलिकति आफन्तलाई भेट्ने नभेटी नहुने भन्ने कुरा पनि अनलाइनबाट अहिले चाहिँ गराउन भन्ने कुराहरू ल्याएको छ। अब यो आर्थिक सहयोग चाहिँ यति सहयोग गरेको छ कि जस्तै प्रत्येक व्यक्तिलाई 1 लाख एन त अस्ति नै बाँडिसकेको छ। त्यसबाहेक पनि अब आम्दानी घटेको मान्छेहरूलाई सहयोग गर्छ र अनि एकल परिवारहरूको लागि अनि घर भाडाको लागि 9 महिनासम्मको घर भाडा तिर्दिने काम सरकारले गरेको छ। अब त्यसबाहेक पनि कोरोनाले गरेरै अफिस बिदा लिनु पर्यो अथवा कोरोनाले स्कुल बन्द भयो, त्यो स्कुल बन्द भएर घरमा बस्नु पर्यो भनेदेखि त्यो घरमा बसे बापतको तलब पनि सरकारले तिर्दिन्छ जालदारी मान्छेहरूको लागि। त्यस्तो खालको हरेक हिसाबबाट चाहिँ नि कोरोनालाई कन्ट्रोल गर्नको लागि उनीहरूले आर्थिक हिसाबले के गर्न सकिन्छ ती सबै काम गरेका छन्। हुन त यहाँसम्मको कुरा हामीले चाहिँ हाम्रो गभर्मेन्टबाट अहिले माग्न त सक्दैनौँ, किनभने हामी कहाँ एक त यस्तो खालको कल्चर पनि छैन, अर्को कुरा चाहिँ नि अब आर्थिक हिसाबले पनि अब कति सकिन्छ भन्ने कुरा हो। तर जति सकिन्छ त्यति चाहिँ अहिले गरिहाल्नुपर्छ जस्तो लाग्छ। र अर्को कुरा चाहिँ व्यवसायलाई कन्ट्रोल गरेर भिड कम गर्नको लागि चाहिँ नि जापानले दिनको 60,000 एन एउटा सानो रेस्टुरेन्टलाई पनि दिइरहेको, अहिले चाहिँ अलिकति कम गरेर 40,000 एन सबभन्दा कम्तीमा। अब त्यहाँभन्दा बढी कति व्यवसाय हुने गरेको थियो अघिल्लो वर्षको उसको व्यवसाय हेरेर त्यही अनुसार चाहिँ उसलाई पैसा चाहिँ शोध भर्ना गरिदिन्छ। अब दिनको 60,000 भनेको हुनाले अब धेरै रेस्टुरेन्ट गर्ने साथीहरूलाई त एक हिसाबले बिक्री हुने पैसाभन्दा पनि बढी कम्पेन्सेसन आएको पसलहरू पनि थुप्रै छन् भन्ने सुनिन्छ। रिमिटेन्स कम्पनीहरूले पनि बेसकन फाइदा गरिरहेको छ, नेपालमा पठाएको पठाइछन् भन्ने पनि सुनिन्छ। अब त्यो त केही साथीहरूको लागि चाहिँ अब खुसीकै कुरा पनि होला। अब धेरै व्यवसायहरूमा चाहिँ नि अब समस्यामा परेका मान्छेहरू पनि हुनुहुन्छ। अनि त्यसले गर्दाखेरि चाहिँ नि अब सङ्क्रमण कम गर्नको लागि के गर्न सकिन्छ भन्ने कुरा व्यवसायीले पनि व्यवसायको ठाउँबाट अब अरूले पनि अब नेपालमा चाहिँ नगरी नहुने कुरा चाहिँ विशेष गरी आइटीको प्रयोग जस्तो लाग्छ। जापानमा आइटी एकदमै महँगो भएको हुनाले सरकारले आइटी युज गर्नुहोस् है भनेर यहाँ चाहिँ सहयोग गरेको छ। अब कतिपय नेपालको चाहिँ जापानमा 1 लाखमा हुने कुरा नेपालमा 10,000 15,000मा पनि आइटीका कामहरू हुन्छन् भन्ने सुनिन्छ, आइटी काम गर्ने साथीहरूको कुराहरू सुन्दाखेरि। त्यसले गर्दाखेरि चाहिँ अहिले नेपालमा जति मान्छेहरूले फोन
टेलिफोन फेसबुकहरू इन्टरनेट प्रयोग गरिराख्नु भएको छ त्यसलाई चाहिँ नि यो कोरोना कन्ट्रोल गर्नको लागि त्यसको चाहिँ सक्दो कसरी गर्न सकिन्छ भन्ने कुरा चाहिँ सायद हाम्रो नेपालको धेरै उमेर गइसक्नु भएको राजनीतिज्ञहरूले डिसिजन गर्न पनि सक्नुहुन्न उहाँहरूलाई थाहा पनि हुँदैन कतिपय कुराहरू उहाँहरूका विशेषज्ञहरूले र सल्लाहकार साथीहरूले र अथवा त्यही विषयका विशेषज्ञहरूलाई पनि टिममा राखेर चाहिँ यस्तो कुराहरूमा छलफल गरेर अगाडि बढाउनुपर्छ जस्तो लाग्छ अब गरिराख्नु भएको भए माफ गर्नु होला मलाई थाहा भएन अनि अब पैसाको मात्रै कुरा नगरौँ मेन अब सङ्क्रमण फैलाउन नदिने सूचना चाहिँ हाम्रो नेपालमा पनि प्रशस्तै गएको छ होइन टेलिफोन गर्दाखेरि पनि तपाईँको फोन सम्पर्क हुन सकेन भन्ने बेलामा कोरोनाको बारेमा विभिन्न जानकारी खोप लाउने जानकारीहरू त आइरहेको छ त्यसको साथसाथै अलिकति मान्छेहरूलाई भिडमा जानै नपर्ने खालको लागि पनि र अरू हिसाबले अस्वस्थ व्यक्तिहरूलाई पनि यो कुराहरूको जानकारी दिनुपर्छ जस्तो लाग्छ म नेपालमा बस्दाखेरि यति धेरै नेपालमा मान्छेहरूसँग चाहिँ चिन्जान भएको आफन्तहरूकोमा गयो अब खाना खाऊ चिया खाऊ भात खाऊ होइन थपी खाऊ अझै बढी खाऊ भनेर जुन खानेकुराहरू खुवाइरहन्छ अहिले नेपालमा खास मान्छेहरू हिँडुल पनि गरिँदैन होइन प्रायः मोटरसाइकलमा मोटरमा हिँड्ने बढी गरिन्छ सहरतिर त्यही पनि खाना खाने चाहिँ हाम्रो जुन ट्रेडिसनल खेतबारी खन्ने बेला जति भात खाइन्छ जति मासु भात दाल तरकारी खाइन्छ खाना उति नै खाइन्छ त्यही भएर हाम्रो जति पनि लिएको गरेर चाहिँ हाम्रो जिउबाट चाहिँ बाहिर भनौँ न अब एक्सर्साइजहरू कम हुने भएको हुनाले नेपालमा चाहिँ अलिकति कोरोना हुनुभन्दा अगाडि पनि त्यो एकदमै स्थिति चाहिँ सबैको भुँडी निस्केको सबैलाई केही न केही ठुलो रोग समातेको जसको घरमा पनि औषधि खाइ गर्नुपर्ने मान्छेहरू जुन हाम्रो अहिले सहरी क्षेत्रका चाहिँ स्वास्थ्यसँग सम्बन्धित विभिन्न समस्याको मान्छेहरू हुनुहुन्छ कोरोनाले त्यस्ता मान्छेहरूलाई धेरै एट्याक गर्छ त्यसैले एट्याक गर्छ भन्दा पनि त्यस्ता मान्छेहरूलाई बढी होइन समस्यामा पर्ने भएको हुनाले अब नेपालमा अहिले नगरी नहुने कुराहरू भनेको चाहिँ खानेकुराको कन्ट्रोल होइन कति आफूलाई आवश्यक छ विशेष गरी कार्बोहाइड्रेटहरू कति खानुपर्छ अनि कति एक्सर्साइज गर्नुपर्छ घरभित्रै बसेर गर्न सक्ने एक्सर्साइजहरू के हुन सक्छन् युट्युबमा होइन अब टिकटक हेरेर समय बिताउनुभन्दा त्यसमा अलिक एक्सर्साइज गर्ने अलिकति ज्ञानको कुराहरूको लागि अलिकति माइन्डफुलनेसको कुराहरू मेन्टल हेल्थका कुराहरू यस्तो कुराहरू चाहिँ यस्तो मिडियाहरूबाट चाहिँ अलिकति समय लगाएर गरिदियो भनेदेखि त्यस्तो नेपालको लागि पनि हुन्छ जस्तो लाग्छ र अब जापानले अहिले जति पनि कुराहरू गरे भनेर मैले अघि भने जुन इन्टरनेटको प्रयोगहरू इकोनोमिक सपोर्टहरू त्यो चाहिँ यो कोरोना लागेर भन्दा पनि रेगुलर जापानिजको एडमिनिस्ट्रेटिभ वर्क हुन्छ नि जापानको त्यो सबै रेगुलर बेलामा गर्न सकेको कुराहरू हुन् त्यसैले यो पेन्डेमिकको बेलामा अथवा नेचुरल डिजास्टरको बेलामा केही नयाँ कुरा ठुलो कुरा गरौँ भनेर चाहिँ थालनी गर्ने समय पटक्कै होइन यो अब अहिले नेपालमा अब सुरु गरेर अब त्यसको इन्फ्रास्ट्रक्चर सुरु गरेर अथवा अघि देवी सरले भन्नुभएको जस्तै कोरियाको लोकल गभर्मेन्टदेखि सेन्ट्रल गभर्मेन्टसम्म हरेक दिन कहाँ के भइरहेछ भन्ने कुराको चाहिँ नि तुरुन्तै अपडेट हुन्छ र सबै कुरा मान्छेलाई थाहा हुन्छ भन्ने त्यो मेकानिजम चाहिँ यो डिजास्टर भएर भन्दा पनि अरू रेगुलर हिसाबले उनीहरूको एडमिनिस्ट्रेटिभ जुन वर्किङ स्टाइल हुन्छ अथवा रेस्पोन्सिबिलिटी हुन्छ जुन मान्छेले जे कुरा रेस्पोन्सिबल लिने जुन गभर्नेन्सको एउटा चाहिँ सिस्टम हुन्छ त्यो अब कोरिया जापानहरू चाहिँ त्यसको पनि एउटा अलिकति धेरै नै अगाडि धेरै प्र्याक्टिस गरेर गइसकेको देशहरू भएको हुनाले नेपालमा तुरुन्तै त्यहाँसम्म पुग्नको लागि चाहिँ समस्या हुन्छ म यो प्रशासनिक हिसाबले चाहिँ नेपालमा अध्ययन गर्न विभिन्न गाविसमा गइरहेको बेलामा 2-3 वर्ष अगाडिसम्म पनि भनौँ न त्यो छाप पनि अनि लेटर प्याड पनि बोकेर सदरमुकाममा गएको मान्छेलाई भेट्न त्यहाँ मान्छेहरू आएर खोजेर हाम्रो उताको मान्छे अध्यक्ष कहाँ हुनुहुन्छ भन्दै खोज्ने स्टाइलमा हामी थियौँ भर्खर चेन्ज गरेका छौँ त्यसैले एकै दिनमा चाहिँ त चेन्ज हुँदैन त्यही पनि अहिले नगरी नहुने कुराहरूलाई प्राथमिकतामा राखेर चाहिँ अगाडि बढ्नुपर्छ जस्तो लाग्छ अनि जापानमा अन्त्यमा नेपालीहरूको अवस्था कस्तो छ भन्ने कुरा भनेर म बिट मार्न चाहन्छु अब हामीले जापानमा नेपालीहरूलाई यो कोरोना जापानवासी नेपालीहरूलाई कोरोनाको असर परेदेखि चाहिँ हामीले सुरुमै एउटा यहाँको एम्बेसी र एनआरएन मिलेर एउटा मेकानिजम बनाएका थियौँ त्यसले चाहिँ नि अब यो 6वटा चाहिँ नि सब डिभिजन जस्तो कमिटी बनाएर अब यहाँ पनि डक्टरहरू अब नर्सिङ पेसामा हुनुभएका नेपालीहरू थुप्रै हुनुहुन्छ उहाँहरूको एउटा टिम बनाएर चाहिँ हटलाइन सिस्टम जापानभित्र मात्रै एउटा टेलिफोनको हटलाइन सिस्टम राखेका थियौँ डक्टरहरूले नै परामर्श नेपाली भाषामा दिन सक्ने गरेर अनि त्यसले चाहिँ विभिन्न खालको जनचेतनाको कुराहरू नेपाली भाषामा हामीले प्रचार प्रसार गरेका थियौँ र अनि त्यसबाहेक पनि यहाँको गभर्मेन्टसँग चाहिँ कोअर्डिनेसन गर्ने सब कमिटी बनाएका थियौँ म पनि त्यो कमिटीमा बसेर काम गर्ने मौका पाएको थिएँ र अब त्यसको बाहेक पनि जापानमा बसेर विभिन्न रोजगारी अब सबैजना जापानमा अब होइन एक खालको कामहरू गर्ने मात्रै होइन कि अलिकति दुःख गरेर
खानै नपुगेको अथवा कोरोनाले गरेर दुःख पाउनु भएको साथीहरू पनि हुनुहुन्छ। त्यसको लागि चाहिँ नि खाद्यान्नदेखि आर्थिक सहयोग पनि गरियो र अनि रोजगारी गुमेको मान्छेहरूलाई यहाँ रोजगारी लगाउने कामहरूदेखि लिएर यस्तो खालको कामहरू पनि जापानमा गरियो। यसको एउटा हामीले यसको पनि बनाएका छौँ, रिपोर्ट पनि बनाएका छौँ। यो धेरै लामो भएको हुनाले अब आज म यतातिर गएन, के गरी यहाँहरूलाई इन्ट्रेस्ट लाग्यो भने दिलनाथ सरले चाहिँ मलाई सम्पर्क गर्न सक्नुहुन्छ, म यो उपलब्ध गराउन सक्छु। अनि त्यसबाहेक चाहिँ अब जापानमा नेपालीहरू त अब हरेक वर्ष करिब करिब यो रेसियोको हिसाबले चाहिँ बढ्दै जानुभएको थियो। अहिले 1 लाख जति चाहिँ नेपालीहरू हुनुहुन्छ जापानमा। अब त्यसमध्ये 20 देखि 30 वर्षको उमेर समूहको चाहिँ आधी होइन 45,000 जति हुनुहुन्छ। अब यङ मान्छेहरू काम गर्नको लागि पढ्नको लागि जापान आउनुभएको छ। अब त्यसमा चाहिँ अहिले डिपेन्डेन्ट भिसामा बस्नेहरू चाहिँ करिब 3 जनामा 1 जना भनौँ न, कसैको परिवार श्रीमती अथवा श्रीमान या बच्चाहरू हुनुहुन्छ। र विद्यार्थी पनि मनज्ञ सङ्ख्यामा हुनुहुन्छ। अनि अलिकति अब उच्च स्तरको भनौँ न, अब डाक्टरहरू त्यस्तो पेसाको इन्जिनियरहरू त्यस्तो मान्छेहरू चाहिँ अलिक कम यहाँ सङ्ख्यामा चाहिँ अलिक राख्न कम भएको छ जापानमा। अलिक कुकहरू धेरै हुनुहुन्छ। अनि विद्यार्थीहरूलाई के कस्तो छ तपाईँको घरको अवस्था भनेर सोद्धाखेरि चाहिँ अब जापानमा विद्यार्थीहरूलाई कोरोनाले गरेर चाहिँ नि अब सिफ्ट घटाइदिएको, काममा बिदा दिएको, होइन कामबाटै निकालिदिएको, त्यस्तो खालको समस्याहरू पनि देखियो। अब अहिले आएर त नेपालबाट नयाँ विद्यार्थी त आउनु पाइँदैन, यहाँ आइरहनु भएको विद्यार्थीहरूलाई पनि फिस तिर्न लगाएर बस्न खान समस्या परेको छ भन्ने खालको डेटाहरूले देखाइरहेको छ। अब त्यही हो, यो मेरो अन्तिम स्लाइड हो। अब यहाँ आज के नेपालमा चाहिँ के गर्न सकिँदो रहेछ त भन्ने कुराको बारेमा चाहिँ यहाँहरूले अहिलेसम्म भनेको कुराहरूबाट करिब करिब भन्न खोजेको आशय बुझ्नुभयो होला। राति अबेरसम्म समय दिएर सुनिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। हस्, नमस्ते। हस्, धन्यवाद जिगेन थापा सरलाई सुन्दर प्रस्तुतिकरणको लागि। लामो समयसम्म हामीले धेरै कुराहरू जापानको अनुभव लगायत हामी नेपालीहरूले पनि सिक्नुपर्ने गर्नुपर्ने धेरै कुराहरूमा अगाडि गरिदिनु हो, त्यसको लागि सरलाई विशेष धन्यवाद दिन चाहन्छु। र अब चाहिँ फेरिका कार्यक्रमहरूमा पनि सरसँग जोडिन सक्छौँ नै, भेट भएको छ, जोडिन्छौँ सर। त्यसको लागि हामी आभार व्यक्त गर्छौँ सरलाई। अब हामी मेल पनि गर्नेछौँ सरसँग, विभिन्न जिज्ञासाहरू भयो भने सरलाई सम्पर्क पनि गर्नेछौँ सर। त्यति भन्दै मैले यो पहिलो चरणको कार्यक्रम चाहिँ मैले यही अन्त्य गरेँ र दुवैजना हाम्रा आदरणीय व्यक्तित्व, बौद्धिक व्यक्तित्वहरू देवीबहादुर बस्नेत सर र जिगेन थापा सरलाई मैले मेरो तर्फबाट र यहाँ उपस्थित सम्पूर्ण आदरणीय व्यक्तित्वहरूको तर्फबाट मैले धेरै धेरै धन्यवाद र नमन गर्न चाहेँ। र मैले दोस्रो चरणको कार्यक्रममा म प्रवेश गर्छु र दोस्रो चरणको कार्यक्रममा चाहिँ अब हाम्रो यहाँ उपस्थित आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, हाम्रो निम्तालाई स्वीकारेर आएर यति लामो समयसम्म 2 घन्टासम्म बसिदिनु भएको छ। उहाँहरूको जिज्ञासाहरू मैले क्रमैसँग लिनेछु। जसले ह्यान्ड गर्नुहुन्छ उहाँहरूलाई जिज्ञासा राख्ने मैले समय उपलब्ध गराउनेछु भन्दै मैले पहिलो चरणको कार्यक्रम चाहिँ यहीँ सिद्धिको घोषणा गरेँ।